नमस्ते सबैजनालाई। मेरो नाम रामजी राम हो। आजको सेसन यो हामी हरेक शनिबार सम्भवतः हरेक शनिबार हप्ताको एक दिन चाहिँ हामी गरिरहन्छौँ। यो एउटा विद्यार्थीहरूको लागि चाहिँ खास गरेर मेडिकल स्टुडेन्ट्सहरूको लागि एउटा चाहिँ एकदमै जनचेतनामूलक साथसाथै विद्यार्थीहरूमा प्रोफेसनल रूपमा चाहिँ सबैजनालाई चाहिँ कन्टेन्ट अझ भर्दै गर्ने, विद्यार्थीहरूमा अझ प्रोफेसनल बनाउने गरी हामीलाई चाहिँ सिकाउने विभिन्न हाम्रो प्रोफेसरहरू, हाम्रो मोनिटरहरू सबैजना आउनुहुन्छ र हामीलाई चाहिँ यो मेडिकल एजुकेसन खास गरेर नेपालमा विभिन्न मेडिकल कलेजको स्टुडेन्ट्सहरू आएर यसरी एक दिन कमसेकम एक दिन सबैजनालाई आफ्नो ज्ञान भएको कुराहरू साटासाट गरौँ र अर्कालाई सिकाउँ भन्ने उद्देश्यका साथ चाहिँ हामी यो काम गरिरहन्छौँ। तर यसलाई चाहिँ पूर्ण रूपमा निरन्तरता गर्नुहुने हाम्रो जगदम्बा म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको सेसनलाई मोनिटर गर्नलाई मलाई चान्स दिँदा म आफैमा एकदमै खुसी ठानेको छु। र आजको सेसनमा हामी खास गरेर रेडियोलोजीसँग विशेष गरेर कुरा गर्नेछौँ। यसमा चाहिँ आजको सेसनमा हाम्रो ज्ञान दिनुहुने हाम्रो प्रोफेसर सर हुनुहुन्छ डाक्टर शर्मा सर। उहाँले चाहिँ आज हामीलाई चाहिँ एक्सरेको बारेमा बृहत रूपमा सिकाउनु हुनेछ र आशा छ यो हामी सबैजनालाई एकदमै फ्रुटफुल हुनेछ भनेर। भोलिको दिनमा हामी एक्सरे हेर्दा अलिकति भए पनि यसमा गहिरिएर कुरा गरौँ, अरूभन्दा जस्तै सिधै के हेर्ने, त्यसमा कसरी हेर्ने भन्ने कुराहरू सबै हामीले चाहिँ आज सिक्नेछौँ। सेसनलाई म सुरु गर्न चाहन्छु फर्मली रूपमा। मेरो आफ्नो परिचय दिँदा चाहिँ मेरो नाम रामजी राम हो। म नेसनल मेडिकल कलेज वीरगञ्जमा फाइनल इयर अहिले सकेर चाहिँ बसिरहेको छु, रिजल्ट पुरिरहेको छु। अनि मेरो चाहिँ अहिले परिचय यति नै। अहिले म काठमाडौँमा छु। अनि त्यस पश्चात चाहिँ म मेरो साथी अर्को अञ्जली जोशीलाई चाहिँ म ह्यान्डओभर गर्न चाहन्छु आफ्नो परिचय सुरु गर्दै, अनि त्यस पश्चात सरलाई आमन्त्रण गर्दै। थ्याङ्क यू दाई। नमस्ते सबैजनालाई। मेरो नाम अञ्जली जोशी हो र म अहिले काठमाडौँ मेडिकल कलेजमा फाइनल इयरमा अध्ययनरत छु। अघि रामजी दाईले भने जस्तै चाहिँ जगदम्बा म्यामको नेतृत्वमा हामीले चाहिँ यो मेडिकल स्टुडेन्ट सपोर्ट ग्रुप भनेर एभ्री स्याटरडे बिहान चाहिँ यस्तो एजुकेसनल सेसन राख्ने गरेका छौँ र एभ्री स्याटरडे रातितिर चाहिँ हामीले एउटा काइन्ड अफ हुन्छ नि मेन्टल हेल्थ सपोर्ट ग्रुप भन्ने चाहिँ हाम्रो एउटा सपोर्ट ग्रुप छ, जहाँ चाहिँ हामीले एउटा मेडिकल स्टुडेन्टलाई पर्सनल या प्रोफेसनल लाइफमा चाहिँ केही च्यालेन्जेसहरू आउँछ त्यसलाई चाहिँ हामीले डिल गर्छौँ होइन। हामी मेडिकल स्टुडेन्ट्स अनि जगदम्बा म्याम अनि शरद सर भन्ने अर्को सर हुनुहुन्छ, हामी चाहिँ मिलेर त्यसरी एभ्री स्याटरडे गरिरहेका छौँ केही महिनादेखि। यति भन्दै चाहिँ म अब ढिलो नगरिकन म सरलाई यो स्क्रिन चाहिँ सेयर गर्न चाहन्छु। सर हजुरले प्लिज कन्टिन्यू गर्नुहोस्। नमस्कार, म डाक्टर शर्मा पौडेल। म अहिले त्रिभुवन युनिभर्सिटी टिचिङ हस्पिटल महाराजगञ्जमा एसोसिएट प्रोफेसर छु रेडियोलोजीको। पहिला त जगदम्बालाई धेरै धेरै धन्यवाद यो प्लेटफर्ममा चाहिँ मलाई इन्भाइटेसन गरेर अब आफ्नो कुराहरू सेयर गर्न पाएकोमा, र सबै भाइ बहिनीहरूलाई धन्यवाद यो अपर्च्युनिटी दिएकोमा। अब मैले यसमा बेसिकली आज एक्सरेमा चाहिँ फोकस गर्न खोजिरहेको छु है। त्यसमा चाहिँ अब यहाँ ग्रुप हेर्दाखेरि चाहिँ भेराइटिज अफ स्टुडेन्ट थर्ड इयरदेखि फाइनल इयरसम्मको सबै हुनुहुने रहेछ। अब कति कुराहरू चाहिँ अब अलिकति बढी पनि हुनसक्छ तपाईँहरूलाई, त्यो भयो भने मैले सकेसम्म सिम्पल बनाउन खोज्छु है। अब बिचबिचमा इन्टरप्सन गरे हुन्छ, त्यसमा इट विल बी इन्टरेक्टिभ प्रोग्राम लर्निङ। अब मेनली टिचिङ भन्दा नि एक्टिभ लर्निङ चाहिँ इज भेरी इम्पोर्टेन्ट है। अब तपाईँहरूलाई केही अप्ठ्यारो लाग्यो अथवा चाहिँ कन्फ्युजन भयो भने सोधिहाल्नुहोस्, त्यसमा केही अप्ठ्यारो मान्नु पर्दैन। सुरु गरौँ त? हजुर सर, हुन्छ। सो आई विल सेयर माई स्क्रिन है। अब देखिरहेको छ स्क्रिन? देखिया छ स्क्रिन देखिरहेको छ। सो बेसिक्स इन एक्सरे रिडिङ भनेर चाहिँ हेडिङ राखिरहेको छु, तर मैले चाहिँ मेनली आई फोकस इन चेस्ट एक्सरे है। त्योभन्दा पहिला बेसिकमै जाउँ एक्सरेको बेसिक्समा हाउ एक्सरे इज प्रोड्युस्ड होइन।
तपाईहरुले अलिअलि त अब पढ्नु भएको चाहिँ छैन, थर्ड इयरकोले त सायद पढेको छैन होला, फाइनल इयरकोले त अलिअलि पढ्या होला हैन। अब एक्सरे यो चाहिँ एक्सरेमा चाहिँ ट्युब भयो है, थाहा छ। एक्सरे ट्युब यतापट्टि क्याथोडबाट इलेक्ट्रोन निस्केपछि यो चाहिँ एनोड हुन्छ। यसमा एनोडमा चाहिँ इलेक्ट्रोन हिट गरेपछि दे विल प्रोड्युस द एक्सरेज। ओके, सो दिस इज कल्ड सोर्स of the X-ray, and this is the X-ray beam. Now this X-ray beam, it falls on the object. Body को कुन पार्टलाई चाहिँ एक्सरे गर्ने त्यो पार्ट चाहिँ यहाँ राखिन्छ अनि तल चाहिँ अब इमेज रिसेप्टर हुन्छ। पहिलाको एनालग इमेजहरुमा चाहिँ एक्सरे प्लेट हुन्थ्यो। आजकल चाहिँ अब डिजिटल इमेजिङहरुमा चाहिँ इमेज रिसेप्टर भन्छ हामीले। त्यसमा चाहिँ अब फस्फर प्लेटहरु अथवा चाहिँ डाइरेक्ट रेडियोग्राफीहरुमा चाहिँ डाइरेक्टली चाहिँ एक्सरेलाई चाहिँ इमेजमा कन्भर्ट गर्ने इमेजिङ प्लेट हुन्छ है। भनेपछि एक्सरे चाहिँ एउटा इलेक्ट्रोम्याग्नेटिक वेव्स हो, यो रेडिएसन हो। अब यो जब कुनै पनि अब्जेक्टमा पर्छ त्यसपछि इट विल ह्याभ सम इन्टरेक्सन्स। भनेको पार्टली सम एक्सरेज विल बी रिफ्लेक्टेड, some will be absorbed by the body part that will be imaging, and some are transmitted. Okay, this transmitted X-ray le chahi that will hit the imaging receptor, and that imaging receptor chahi converts it into the image. Bhaneko chahi mainly chahi transmitted X-ray le chahi image banaउने हो। So if any object absorbs more X-rays, then it will be more bright। भनेको चाहिँ एक्सरे चाहिँ ट्रान्समिसन कम भयो, जति धेरै ट्रान्समिट भयो त्यति कालो आउँछ एक्सरेमा के। थोरै एक्सरे गयो भने चाहिँ व्हाइट हुने भयो, धेरै एक्सरे ट्रान्समिट भयो भने चाहिँ कालो हुने भयो। भनेपछि जुन बडीको पार्टले चाहिँ धेरै एब्जर्ब गर्छ, जस्तै बोन डेन्स भएको बोन भयो अथवा चाहिँ अलि ओबिज मोटो मान्छेहरू भयो भने चाहिँ द्याट बडी पार्ट विल एब्जर्ब मोर एक्सरेज एन्ड इट विल अपियर व्हाइट। ओके, so if there is less absorption, like lungमा एयर मात्रै हुन्छ, टिस्यु धेरै हुँदैन, it will absorb less x-rays, then it will be more transmitted। भनेपछि यो कालो देखिने भयो है। so identification of tissues is based on the attenuation of x-rays। attenuation भनेको चाहिँ ओरिजिनल इनर्जीमा चाहिँ कति एब्जर्ब भयो अथवा चाहिँ रिफ्लेक्ट भयो र कति ट्रान्समिट भयो, बाँकी रहेको चाहिँ ट्रान्समिसन हुन्छ। त्यो ट्रान्समिटेड रेडिएसन विल क्रिएट द इमेज है। भनेपछि हाई डेन्सिटी टिस्यु जस्तै बोनहरु छ भने चाहिँ दे विल एब्जर्ब मोर एक्सरेज एन्ड दे विल अपियर व्हाइट, व्हाइल लो डेन्सिटी टिस्युज लाइक लंग्स दे एब्जर्ब लेस एक्सरेज एन्ड दे अपियर डार्क। र जुन अरु टिस्युहरु हुन्छ मसलहरु, फ्लुइडहरु, फ्याट, सो दे विल हैव इन्टरमिडिएट टिस्यु डेन्सिटी। ओके, एन्ड दे विल हैव डिफरेन्ट शेड्स अफ ग्रे। ओके, सो यो स्केलमा चाहिँ मैले देखाइरहेको छु। सबभन्दा व्हाइट देखेको चाहिँ मेटल भयो र सबभन्दा डार्क भनेको चाहिँ एयर भयो। ओके, जति एयर कन्टेनिङ टिस्युहरु छ त्यो चाहिँ डार्क देखिन्छ। त्यही भएर हाम्रो चाहिँ लङ्सहरु भयो, लङ बाहिर प्लुरल क्याभिटीमा एयर कलेक्सन भयो, न्युमोथोराक्स भयो, अथवा पेराटोनियल क्याभिटीमा एयर कलेक्सन भयो, न्युमोपेराटोनियम भयो भने चाहिँ सो द्याट विल अपियर ब्ल्याक। ओके, र सफ्ट टिस्युजको चाहिँ इन बिट्विन हुन्छ। अनि एयर भन्दा थोरै माथि चाहिँ फ्याट हुन्छ, फ्याट एब्जर्ब्स लेस एक्सरे, सो मोस्ट अफ द टाइम फ्याट अल्सो अपियर्स ब्ल्याक। ओके, र बोन मेटल्सहरु चाहिँ व्हाइट देखिन्छ। सो त्यो चाहिँ बेसिक कुराहरु भयो। भनेपछि एक्सरे बेसिकली डिपेन्ड्स अन द एब्जर्प्सन एन्ड ट्रान्समिटेड रेडिएसन। जति धेरै ट्रान्समिसन भयो त्यति धेरै कालो हुने भयो। अब चेस्ट एक्सरे मा हामीले धेरैले सुने होला डिफरेन्ट भ्यूज अथवा प्रोजेक्सन्स भनेर युज गर्छौं हामीले टर्म हैन। जस्तै पीए भ्यू, एपी भ्यू, ल्याटरल भ्यू भनेर चाहिँ डिफरेन्ट प्रोजेक्सन्स अथवा भ्यूजहरु हुन्छ। अब मोस्ट कमनली युज गर्ने चाहिँ चेस्ट एक्सरे भनेको चाहिँ पीए भ्यू अथवा पोस्टेरो एन्टेरियर भ्यू भन्छ। त्यसमा चाहिँ एक्सरे को सोर्स चाहिँ पछाडी हुन्छ। पेशेन्ट फेसेस टु द इमेज रिसेप्टर, यो चाहिँ प्लेट अथवा चाहिँ एक्सरे को इमेज रिसेप्टर हो। सो पेशेन्ट फेसेस टु रिसेप्टर एन्ड एक्सरे सोर्स इज इन द ब्याक अफ द पेशेन्ट। भनेपछि एक्सरे चाहिँ ब्याकबाट आएर यो बडी पार्टमा हिट गर्ने भयो, चेस्टमा हिट गर्ने भयो,
So there will be interaction of X-rays, and the transmitted X-ray will fall into the imaging receptor, and that will create the image. Okay. So ये चाहिँ X-ray को direction posterior to anterior भइरहेछ. So this is called PA view, and we will get this image. Okay. अर्को चाहिँ अब यो एक्सरेमा चाहिँ के छ भने एक सोर्स इज इन द एन्ट्री एस्पेक्ट अफ द पेसेन्ट. ओके. सो एक्सरे इज ट्राभर्सिङ फ्रम एन्टिरियर टु द पोस्टिरियर एस्पेक्ट. सो दिस इज कल्ड एपी भ्यू. ओके. अब यसमा चाहिँ यो दुईटा एक्सरे हेऱ्यो भने चाहिँ यसले देखाइरहेछ दिस एक्सरे बिम्स आर डाइभर्जेन्ट भनेपछि सोर्स सानो हुन्छ, त्यहाँबाट डाइभर्जिङ भएर बिमहरू जान्छ. र जुन अब्जेक्ट चाहिँ यो सोर्सको नजिक छ, जस्तै यसमा चाहिँ एन्ट्रोपोस्टिरियरमा चाहिँ हार्ट चाहिँ अगाडि पर्यो, पोस्टिरियर एन्टिरियरमा चाहिँ के भयो हार्ट पछाडि पर्यो, सोर्सभन्दा पछाडि पर्यो. जुन सोर्सभन्दा पछाडि पर्छ अथवा चाहिँ यो इमेजिङ रिसेप्टरको नजिक हुन्छ त्यसको म्याग्निफिकेसन कम हुन्छ. र जुन चाहिँ सोर्सको नजिक हुन्छ, जस्तै यहाँ चाहिँ हार्टको चाहिँ साइज इमेजिङ रिसेप्टर जसको चाहिँ इमेजिङ प्लेट अथवा चाहिँ एक्सरेको ट्युब क्यासेटको नजिक छ त्यो चाहिँ लेस म्याग्निफिकेसन हुन्छ. त्यही भएर हामीले जहिले पनि पिए रेडियोग्राफ प्रिफर गर्नुपर्ने कारण एउटा के छ भने हार्टको म्याग्निफिकेसन मिनिमम हुन्छ पोस्टिरियर रेडियोग्राफमा. त्यो बाहेक अरू चाहिँ पिए रेडियोग्राफमा चाहिँ के हुन्छ भने हामीले स्कापुलालाई चाहिँ लङ फिल्डभन्दा बाहिर पार्छौँ, तर एपीमा चाहिँ लङ फिल्डमै आएर सुपरइम्पोज हुन्छ. ओके. त्यस्तै अब यसबाट रे चाहिँ पछाडिबाट अगाडि ट्राभर्स गरिराखेको छ भनेपछि थाइरोइडलाई चाहिँ पनि रेडिएसन जान सक्छ. ओके. अब यो चाहिँ मेन पिए र एपी भ्यूको चाहिँ मेन डिफरेन्स हो भनेपछि एउटा त हार्टको म्याग्निफिकेसन कम हुने भयो, स्कापुला लगमा जाने भयो, थाइरोइडलाई रेडिएसन कम हुने भयो. त्यसो भने एपी किन गर्ने त भन्दाखेरि जब पिए गर्न सकिँदैन हैन, जस्तै बेड रिडन पेसेन्ट छ हैन, अब आइसियुको पेसेन्टहरू छ, पोर्टेबल गर्नु पर्यो भने हामीले चाहिँ पेसेन्टलाई चाहिँ उठाउन सकिँदैन. यो चाहिँ युजुअली पिए भ्यू चाहिँ इरेक्ट पोजिसनमा गरिन्छ, स्ट्यान्डिङ र सिटिङ पोजिसनमा. अब कुनै कुनै बिरामीहरू चाहिँ बस्न सक्छ तर उभिन सक्दैन भने वी क्यान डु इन द सिटिङ पोजिसन, अथवा चाहिँ बेडलाई चाहिँ इलिभेट गरेर रिकमेन्ड पोजिसन बनाएर वी क्यान डु द पिए भ्यू. ओके. तर अब त्यो पनि सकिँदैन भने देन वी डु द एपी भ्यू. त्यसमा चाहिँ अब हार्टको चाहिँ सेम पेसेन्टको चाहिँ पिएमा चाहिँ हार्टको साइज यत्रो थियो भने एपीमा चाहिँ म्याग्निफाई भयो. ओके. म्याग्निफिकेसन हुन्छ, स्कापुला लङ फिल्डमा आउँछ. एन्ड दिस क्वालिटी अफ द एपी रेडियोग्राफ विल बी पुअर एज कम्पेयर टु द पिए रेडियोग्राफ. त्यही भएर सकेसम्म whenever is possible we prefer PA radiograph. Okay. अब यो धेरैले चाहिँ निमोनिक र अब यो सम्झिन सजिलो तरिका अपनाउने भएको हुनाले चाहिँ एक्सरेमा पनि वी क्यान युज एबिसिडी देखि एदेखि आईसम्म युज गर्न सकिन्छ. अब तर मैले सिम्पल के भन्छु भने चेस्ट एक्सरे रिड गर्दाखेरि आइदर वी स्टार्ट फ्रम द सेन्टर हैन, यो सेन्टरबाट स्टार्ट गर्ने र पेरिफेरीतिर जाने, अथवा यु क्यान स्टार्ट फ्रम द पेरिफेरी एन्ड कम टु द सेन्टर. दुई जुन अप्रोच युज गरे पनि हुन्छ. यसमा चाहिँ अब अलिकति मिलाउनलाई चाहिँ ऱ्यान्डमली राखेको हैन. ए भनेको चाहिँ अब एसेसमेन्ट अफ क्वालिटी एयरवे, बीबाट बोन्स एन्ड सफ्ट टिस्युज, कार्डियकमा चाहिँ ग्रेट भेसल्स पनि आउँछ सँगसँगै, डी भनेको डायाफ्राम हेर्नु पर्यो, ई भनेको इफ्युजनमा चाहिँ अब कोस्टोफ्रेनिक एङ्गल अथवा चाहिँ एक्स्ट्रा थोरासिक सफ्ट टिस्युजहरू हेर्नु पर्यो. एफबाट फिल्ड्स भनेको लङ फिल्ड्स हैन, लङ्समा चाहिँ अरू फिसर्सहरू, फरेन बडिज भनेको डिफ्रेन्ट ट्युब्सहरू हुन्छ नि, मोनिटरिङ गरेको इन्डोट्राकेल ट्युब भयो, सिबिपी लाइन, कार्डियक पेसमेकर्सहरू तिनीहरू भयो. जीबाट ग्रेट भेसल्स, ग्यास्ट्रिक बबल, यो चाहिँ सजिलो बनाउनलाई चाहिँ राख्या हो. एचबाट हाइला एन्ड मिडियास्टम है. अनि फाइनल्ली चाहिँ एउटा इम्प्रेसन बनाउनु पर्छ. सो यु क्यान युज दिस एप्रोच एज वेल, or we can start from center and go to the periphery. Okay. So अब हामीले चाहिँ सेन्टरबाट सबभन्दा पहिला चाहिँ एक्सरे रिडिङ गर्नुभन्दा पहिला मेन इम्पोर्टेन्ट चिजहरू चाहिँ हेर्नुपर्छ.
एउटा त वेदर द्याट एक्सरे बिलोङ्स टु द पर्टिकुलर पेसेन्ट अर नट, आइडेन्टिफिकेसन। ओके, आइडेन्टिफिकेसन इज भेरी इम्पोर्टेन्ट। अब हामीले चाहिँ आइडेन्टिफिकेसन नहेरिकन अब पहिलाको एक्सरेहरूमा चाहिँ के थियो भने डिजिटल नहुँदाखेरि हामीले चाहिँ कुनै एउटा मार्कर राख्ने गर्थ्यो है। नाउडेज वी हेभ अल डिजिटल एक्सरेज, सो वी युज पेसेन्ट्स नेम अर सम हस्पिटल नम्बर केही आइडेन्टिफिकेसनहरू चाहिँ युज गर्छ। त्यो चाहिँ दे आर मोर इजी टु आइडेन्टिफाई होइन। पहिलाको जस्तो चाहिँ अरू कुनै रेडियो प्याक मार्कर राख्नु पर्दैन आजकल। पेसेन्टको चाहिँ डाइरेक्टली नेम अथवा चाहिँ हस्पिटल नम्बर इन्टर गर्न सकिन्छ। ओके, सो टेक्निकल एस्पेक्ट्समा चाहिँ सबभन्दा पहिला चाहिँ वेदर द्याट एक्सरे बिलोङ्स टु द पर्टिकुलर पेसेन्ट अर नट भनेर हेर्नु पऱ्यो। आइडेन्टिफिकेसन इज भेरी इम्पोर्टेन्ट। देन वी गो टु द टेक्निकल एस्पेक्ट्स, वेदर द एक्सरे इज प्रोपरली टेकन अर नट। So if the X-ray is not properly taken, then you will miss many things or you overdiagnose it हैन। नभएको चिज पनि देखिन्छ, भएको चिज पनि मिस हुन्छ हैन। त्यसको लागि चाहिँ देयर आर सर्टन प्यारामिटर्स हैन। एडुक्वेट इन्स्पिरेसन हुनुपर्छ। एक्सरे चाहिँ इट सुड नट बी रोटेटेड एक्सरे भयो भने चाहिँ सो यु हाउ इट अफेक्ट्स द इमेज क्वालिटी। त्यस्तै हामीले चाहिँ कम टु दिस पोइन्ट छ कि मोसन साइड मार्कर्सहरू राइट लेफ्ट कहिले काहीँ रङ राखिदिइरहेको हुन्छ हैन। मार्कर रङ राखिदियो भने चाहिँ अब त्यो कार्डियक एपेक्स राइटतिर देखिराख्यो भने वेदर द्याट इज डेक्स्ट्रोकार्डिया अर इट बिकज अफ द रङ मार्कर हैन। त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यस साइड मार्कर्सहरू हेर्नु पऱ्यो। अब कोलिमेसन भनेको चाहिँ के हो भने हामीले जुन पार्टको चाहिँ एक्सरे गर्ने त्यही एरिया मात्रै एक्सपोज गर्नुपर्छ। जस्तै चेस्ट एक्सरे गर्ने बेलामा चाहिँ नेकदेखि एब्डोमेन पनि कभर गरिदिने गरी गरे हुन्छ कहिलेकाहीँ। सो द्याट इज बिकज अफ द पुवर कोलिमेसन। ओके, कोलिमेसन भनेको चाहिँ जुन एरिया अफ इन्ट्रेस्ट हो त्यसलाई मात्रै फोकस गर्ने। मेरो एरो देखिरहेछ? देखिरहेछ नभए आई क्यान युज द लेजर पोइन्टर अल्सो। अब यसमा चाहिँ इन्सपिरेसन भनेको हामीले जहिले पनि चेस्ट एक्सरे फुल इन्सपिरेसनमा लिन्छौँ। पेसेन्टलाई चाहिँ लामो सास तान्न लगाउँछौँ अनि वी आस्क द टु स्टप द ब्रेथ, सो वी एक्वायर द इमेज इन द फुल इन्सपिरेसन। ओके, अब कहिलेकाहीँ एक्सपिरेटिभ फिल्महरू नि युज गर्छ। त्यो चाहिँ तपाईँहरूलाई भनिहालौँ। अब सानो न्युमोथेराक्सहरू छ अथवा चाहिँ बच्चाहरूमा चाहिँ फरेन बडी इनहेलेसन सस्पेक्ट गरेको छ भने चाहिँ वी क्यान डु द एक्सपिरेटरी रेडियोग्राफ अल्सो। ओके, अदरवाइज वी अक्वायर इन्सपिरेटरी रेडियोग्राफ भनेको चाहिँ फुल इन्सपिरेसनमा चाहिँ एक्सरे लिने। ओके, अब त्यो कसरी थाहा पाउनु त फुल इन्सपिरेसनमा छ कि छैन? त्यो थाहा पाउनको लागि वी काउन्ट द रिब्स अबोभ द डायफ्राम हैन। यो चाहिँ यो व्हाइट लाइन चाहिँ डायफ्राम हो है। सो आई विल कम टु डायफ्राम लेटर, बट यो यसमा पनि जान्नु त पर्यो। रिब यो व्हाइटहरू चाहिँ यो रिब्सहरू हो। यो व्हाइट चाहिँ क्लाभिकल भयो हैन। यो बोन चाहिँ व्हाइट देखिन्छ। अघि नै सुरुमा मैले भने हैन। सो बोन चाहिँ व्हाइट देखिन्छ बिकज इट एब्जर्ब्स मोर एक्सरेज। यो क्लाभिकल हो। यो चाहिँ रिबहरू हो। रिबहरू चाहिँ पछाडिबाट आएर एन्टेरियर र पोस्टेरियर रिब हुन्छ। यो चाहिँ पछाडि यो भर्टिब्रा छ, यहाँबाट सुरु भएर आउने चाहिँ यो रिब यता चाहिँ पोस्टेरियर रिब भयो, यता एन्टेरियर रिब भयो। त्यस्तै यो रिबहरू देखिन्छ। These are the posterior ribs. अनि यो नो यो चाहिँ फर्स्ट रिब भयो, यता सेकेन्ड रिब भयो, थर्ड रिब भयो, ओके, फोर्थ रिब भयो यसरी। सो पिए रेडियोग्राफमा चाहिँ पोस्टेरियर रिब्स चाहिँ मोर क्लियरली देखिन्छ है। एपीमा चाहिँ एन्टिरियर क्लियरली देखिन्छ। यसमा चाहिँ फुल इन्सपिरेसन छ कि छैन भनेर थाहा पाउनुलाई चाहिँ वी सुड काउन्ट एटलिस्ट 10 रिब्स पोस्टेरियरली और 6 रिब्स एन्टिरियरली। भनेको मतलब पोस्टेरियरली 10 रिब भनेपछि 1 2 3 4 5 6 7 8 9 10 रिब्स देखिरहेछ। सो दिस इज द एक्सरे एज एडिक्वेट इन्सपिरेसन। ओके, अब यदि त्यो देखिएन भने चाहिँ त्यो पुअर इन्सपिरेसन हुन्छ। त्यसको डिसएडभान्टेज के हुन्छ त? इट्स नट मुभिङ।
यसमा चाहिँ यो पुअर इन्सपिरेसन भएको फिल्म हो र यो चाहिँ फुल इन्सपिरेसनमा गरेको फिल्म हो। यसमा चाहिँ पुअर इन्सपिरेसन हुँदाखेरि के हुन्छ भने एडेड ओपासिटिजहरू देखिन्छ, स्पेसली लङको बेसतिर चाहिँ त्यो जुन पार्सियली कोल्याप्स लङ हुन्छ जुन फुल इन्सपिरेसन भएपछि, सो द्याट विल गिभ राइट टु द ओपासिटी एन्ड इट मे बी कन्फ्युज विथ निमोनिया। अब यसमा एउटा निमोनिया हो जस्तो देखिरहेको थियो, तर एक्सरे फुल इन्सपिरेसन लिँदाखेरि सो द्याट ओपासिटी इज नट सिन। ओके, सो दिस इज द एडभान्टेज अफ फुल इन्सपिरेसन। स्लाइड चेन्ज अलिक स्लो भइरहेको छ किन हो, इट्स नट मुभिङ। ओके, अर्को चाहिँ पिनिट्रेसन भन्छ हामीले। यसमा चाहिँ अब के छ भने एक्सरे धेरै दियो कि थोरै दियो भन्ने कुरा आउँछ। इफ यु गिभ मोर एक्सरेज सो देयर विल बी द मोर ट्रान्समिसन अफ रेडिएसन एन्ड द इमेज विल अपियर डार्क। ओके, भनेको ओभर पिनिट्रेसन भयो, धेरै एक्सरे दियो भने। सो इफ यु गिभ लेस एक्सरे देन मोस्ट अफ द एक्सरे विल बी एब्जर्ब बाई द बडी पार्ट एन्ड एक्सरे विल बी भेरी वाइट। के भनेको अन्डर एक्सपोजर भयो। अब त्यो एक्सपोजर ठिक छ कि छैन भनेर यो टेक्स्ट लेखेको चाहिँ नपढ्नु है, जस्ट फोकस अन द इमेज। अब एडिक्वेट एक्सपोजर छ कि छैन भनेर थाहा पाउनलाई के गर्ने भने यो थोरासिक भर्टिब्राहरू छ, सो दिस इज द हार्ट स्याडो। ओके, यो हार्टबाट चाहिँ थोरासिक भर्टिब्रा चाहिँ फेन्टली भिजिबल हुनु पऱ्यो, एकदम क्लियरली देखियो भने ओभर एक्सपोज हुन्छ, देखिँदै देखिएन भने चाहिँ अन्डर एक्सपोज हुन्छ। ओके, it should be faintly visualized through the cardiac shadow. Okay, so that is the adequate exposure. Example हेरौँ। Okay, so this is underexposed film, so you cannot see anything through the heart. Okay, and it is overexposed भनेको चाहिँ क्लियरली देखियो अनि लङ फिल्ड्स आर भेरी डार्क। Okay, so this is overexposed. Okay, आजकल चाहिँ डिजिटल इमेजिङको चाहिँ एडभान्टेज के छ भने इभन आफ्टर एक्विजिसन अफ इमेज यु क्यान म्यानिपुलेट इट होइन। पहिला पहिला एकचोटि एक्सरे खिचेपछि यस्तो आयो भने फेरि रिपिट गर्नु पर्थ्यो। आजकल चाहिँ के हुन्छ, अब हामीले चाहिँ वर्कस्टेसनमा वी क्यान म्यानिपुलेट इट र वी क्यान मेक इट बेटर, तर पनि त्यसको पनि लिमिट हुन्छ होइन। धेरै म्यानिपुलेट गऱ्यो भने चाहिँ अब इमेज ग्रेनी हुन्छ अथवा चाहिँ क्लियर हुँदैन। त्यही भएर त्यसको पनि लिमिटेसन वाइज चाहिँ वी क्यान म्यानिपुलेट। डिजिटल इमेजिङको चाहिँ अहिले एडभान्टेज चाहिँ छ। ओके, त्यसपछि विल गो टु द, यो अलिक स्लो भइरहेको छ किन चेन्ज। ओके, नाउ विल सी द रोटेसन। ओके, अब रोटेसन नर्मल्ली रोटेसन कसरी थाहा पाउने भन्दाखेरि अब यो क्लाभिकल हो, यो मिडियल इन्ड अफ क्लाभिकल र यो बिचमा चाहिँ देखेको चाहिँ यो स्पाइनस प्रोसेस अफ द थोरासिक भर्टिब्रा हो। यो स्पाइनस प्रोसेस भयो, यो चाहिँ मिडियल इन्ड अफ क्लाभिकल। ओके, सो स्पाइनस प्रोसेसदेखि मिडियल इन्ड अफ क्लाभिकल चाहिँ इक्विडिस्टेन्स हुनुपर्छ, दुईतिरको इक्वल हुनु पऱ्यो। एकतिर बढी एकतिर कम भयो भने चाहिँ सो द्याट सजेस्ट रोटेटेड फिल्म। रोटेसन भयो भने फेरि अगेन देयर विल बी सम डिसएडभान्टेज। सो यो चाहिँ अनरोटेटेड फिल्म हो। सो वी क्यान सी दिस दिज आर द स्पाइनस प्रोसेस एन्ड दिज आर द मिडियल इन्ड अफ क्लाभिकल, they are equidistant from the spinous process. यो चाहिँ रोटेटेड फिल्म छ। यहाँ हेऱ्यो भने चाहिँ यो क्लाभिकल इज अलमोस्ट टचिङ द स्पाइनस प्रोसेस वाइल दिस क्लाभिकल इज फार। ओके, अब यो रोटेट भयो भने के हुन्छ भन्दा एक साइडमा चाहिँ एक्सरे धेरै पर्छ, किनभने एउटा साइड चाहिँ एक्सरेको ट्युबको नजिक हुने भयो, अर्को साइड चाहिँ टाढा हुने भयो। जुन साइडमा चाहिँ एक्सरेको नजिक हुन्छ त्यो साइडमा चाहिँ एक्सरे धेरै पर्ने भयो, त्यो चाहिँ डार्क हुने भयो। अर्को साइडमा चाहिँ वाइट हुने भयो भनेपछि दुई साइडको चाहिँ लङको फरक एटेन्युएसन आउने भयो एउटा। अर्को चाहिँ के हुने भयो, अब हार्ट चाहिँ ठुलो देखिन्छ, स्किन फोल्डहरू बिचमा आउँछ। यो दिस लुक्स लाइक इट मिमिक्स द निमोथोराक्स। स्किन फोल्डहरू चाहिँ निमोथोराक्स हुन्छ यदि रोटेसन छ भने। ओके, सो यु सुड केयरफुल्ली लुक एट वेदर देयर इज रोटेसन अर नट। अब यो रोटेसन छ भने चाहिँ वी क्यान नट कमेन्ट अन द पोजिसन अफ द हार्ट, ट्राकियल पोजिसन होइन, हार्टको पोजिसनहरू। अब यो रोटेसन भयो भने चाहिँ वी क्यान नट कमेन्ट बिकज अफ द रोटेसन देयर विल बी द सिफ्टिङ अफ द हार्ट अर ट्राकिया। ओके, सो
we should avoid these fallacies. Now we'll go to the airways. Okay. अब एबाट सुरु हामी विल स्टार्ट फ्रम द सेन्टर. अघि मैले भने वी क्यान स्टार्ट फ्रम आइदर फ्रम पेरिफेरी एन्ड गो टु द सेन्टर, और वी क्यान स्टार्ट फ्रम द सेन्टर एन्ड गो टु द पेरिफेरी. ओके. सो पहिला चाहिँ के गर्नु पर्यो, आइडेन्टिफिकेसन, एक्सरेको आइडेन्टिफिकेसन हेर्नु पर्यो, टेक्निकल प्यारामिटर्स हेर्नु पर्यो, देन यु स्टार्ट रिडिङ द एक्सरे. ओके. सो यु क्यान स्टार्ट फ्रम द सेन्टर एन्ड गो टु द पेरिफेरी, और स्टार्ट फ्रम पेरिफेरी एन्ड कम टु द सेन्टर. ओके. अब सबभन्दा सेन्टरमा के हुन्छ, यो ट्राकिया, यो कालो देखिन्छ, देखिरहेछ छैन? छ है. सो दिस ब्ल्याक एरिया, यो राइट बोर्डर चाहिँ मैले यो एरोले देखाइरहेको छु, ट्राकियाको राइट बोर्डर, एन्ड दिस द लेफ्ट बोर्डर अफ द ट्राकिया. सो दिस ब्ल्याक एरिया इज द ट्राकिया. अघि मैले भने एयर कन्टेनिङ स्ट्रक्चर्स ब्ल्याक हुन्छ हैन त, ट्राकियाभित्र त एयर हुन्छ. सो इट अपियर्स डार्क while the tracheal walls are white. Okay, किनभने त्यहाँ सफ्ट टिस्यु हुने भयो. सो दिस द ट्राकिया. अब ट्राकियामा के हेर्ने त भन्दा मेन इम्पोर्टेन्ट चिज चाहिँ ट्राकियल पोजिसन हेर्ने. ओके. ट्राकियल पोजिसन चाहिँ सेन्टरमा छ कि कतै डेभिएट भएको छ. अब डेभिएट भएको छ भने चाहिँ अब समथिङ इज पुलिङ अर समथिङ इज पुसिङ. केहीले पुस गर्नु पर्यो अथवा चाहिँ केहीले पुल गर्नु पर्यो हैन त. पुल गर्ने चिजहरू जस्तै कोल्याप्स, फाइब्रोसिसहरू छ भने चाहिँ that will pull trachea to the same side. Okay. Pneumothoraxहरू, मासहरू छ भने चाहिँ that will push trachea to the opposite side. Okay. So तपाईलाई देखाइहाल्छु. Okay. So in this X-ray, so there is some pathology in the right side. अहिले यो के pathology we will not discuss this. यो चाहिँ normal side को lung भयो, यो चाहिँ pathological side को भयो. So here you can see the trachea. हैन, trachea is pulled to the right side. भन्छ अघि मैले भनेको थिएँ दुईटा प्याथोलोजी हैन, कोल्याप्स और फाइब्रोसिस पुल्स द ट्राकिया टु द सेम साइड. चाहिँ हाम्रो प्याथोलोजी यो साइडमा छ, सेम साइडमा ट्राकिया शिफ्ट भएको छ भनेपछि सो दिस शुड बी आइदर कोल्याप्स और फाइब्रोसिस हैन. कम्प्लिटली व्हाइट देखिने चाहिँ कोल्याप्स हुन्छ. सो दिस इज द कोल्याप्स लङ, राइट लङ कोल्याप्स पछि सो ट्राकिया इज डेभिएटेड टु द राइट साइड. ओके, ठीक छ. सो ट्राकियल पोजिसन इज भेरी इम्पोर्टेन्ट. अरू ट्राकियल डायमिटरहरू हुन्छ, कहिलेकाहीँ न्यारोइङ हुनसक्छ ट्राकियाको. देन ट्राकिया डिभाइड्स इन्टु द बोन्काई हैन. यो चाहिँ राइट बोन्कस यो चाहिँ मैले मिडियल मार्जिन मात्रै डिमार्केट गरेको छु राइट बोन्कसको, राइट एन्ड लेफ्ट बोन्कस. सो तपाईले एनाटोमी पढाएको छ, एनाटोमीमा थाहा छ कि राइट बोन्कस इज सर्टर, इट इज मोर वाइडर एन्ड इट इज मोर भर्टिकल. ओके हैन. भन्छ यो यहीँ डिभाइड भएको छ. राइट मेन बोन्कस चाहिँ यो अप्पर लो बोन्कस र बोन्कस इन्टरमिडिएट्स आयो भनेपछि इट्स भेरी सर्ट, वाइल द लेफ्टको चाहिँ यहाँ आएर मात्र डिभाइड भइरहेको छ है. सो इट्स लङ. सो लेफ्ट बोन्कस इज लङ, इट इज मोर अब्लिक एन्ड इट इज न्यारो इन क्यालिबर, वाइल द राइट बोन्कस इज मोर भर्टिकल, वाइडर एन्ड सर्टर. त्यही भएर चाहिँ यदि फरेन बडी एस्पिरेट भयो भने चाहिँ राइटतिर बडी जान्छ, बिकज द राइट मेन बोन्कस इज सर्ट, वाइड एन्ड मोर भर्टिकल. ओके. त्यस्तै एस्पिरेसन हुँदा पनि अरू पेसेन्टहरूको चाहिँ सिक पेसेन्टहरूको चाहिँ एस्पिरेसन निमोनियाहरू हुँदा पनि राइटतिर चाहिँ बढी हुन्छ. ओके. सो द्याट इज बिकज अफ द सर्ट एन्ड मोर भर्टिकल्ली ओरिएन्टेड राइट बोन्कस. यो जहाँ बोन्कस डिभाइड हुन्छ त्यो डिभिजन भएको एरियालाई चाहिँ वी कल इट कराइना. सुनेको छ नि त कराइना भन्ने? सो दिस द कराइनल एङ्गल, यो जुन मैले ब्ल्याक र ब्लू लाइन देखाइरहेको छु. सो दिस द कराइनल एङ्गल. सो दिस नर्मल्ली इट सुड बी 60 to 75 डिग्री. तपाईहरुलाई सजिलो तरिका सम्झनलाई चाहिँ इट सुड बी लेस देन 90 डिग्री सम्झिनुस्. ओके. इफ इट इज मोर देन 90 डिग्री सो द्याट वी कल इट वाइडनिङ अफ द कराइना हैन. अब वाइडनिङ केमा हुन्छ त थाहा छ के कसैले? क्यान एनीवन टेल मी? लेफ्ट एट्रियल इन्लार्जमेन्टमा. लेफ्ट एट्रियल इन्लार्जमेन्ट. भेरी गुड. लेफ्ट एट्रियल इन्लार्जमेन्ट हैन. हामीले चाहिँ माइटल स्टेनोसिसहरू पढ्दाखेरि चाहिँ एट्रियल इन्लार्जमेन्ट भनेको छ. लेफ्ट एट्रियल इन्लार्जमेन्ट इज द मोस्ट कमन कज अफ वाइडनिङ अफ द क्यारेना. त्यस्तै कुनै सब क्यारेनल मासहरू भयो हैन, इट कुड बी अ लिम्फ नोड or it could be other malignant mass or sometimes the aneurysm of the aorta, ascending aorta aneurysm. So all these can cause the widening of the carina. So if it is more than 90 degree we call it widening, and common pathologies are the left atrial enlargement,
सबक्यारेनल लिम्फ नोड अर मास अर समटाइम्स एओर्टिक एन्युरिजम एसेन्डिङ एओर्टाको है, फेरि अरूको चाहिँ हुँदैन त्यहाँ। देन विल गो टु द मिडियास्टेनम। यो चाहिँ ट्राकियल डेभिएसन अघि मैले देखाइहालेँ। सो मिडियास्टेनम एन्ड हार्ट भनेको चाहिँ अब यो बिचको चेस्ट एक्सरेको बिचमा चाहिँ जुन सेन्टरमा एरियाहरू छ, सो दिस सेन्टरको चाहिँ व्हाइट दुईटा लङको बिचको एरियालाई चाहिँ वी कल इट मिडियास्टेनम हैन। दुईटा मिडियास्टेनम प्लुराको बिचको, त्यसमा चाहिँ अब ट्राकिया पनि मिडियास्टेनमकै पार्ट हो हुन चाहिँ। ट्राकिया, बोङ्काइहरू अनि ग्रेट भेसल्स, हार्ट, अल दिज आर इन द मिडियास्टेनम, ओके, मिडियास्टेनल स्ट्रक्चर्स। सो त्यसमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट चिज भनेको चाहिँ हार्ट भयो। हार्टको चाहिँ युजली 1/3 चाहिँ राइटतिर र 2/3 चाहिँ लेफ्टतिर हुन्छ, ओके। सो लेफ्ट लङ पार्ट अफ द लेफ्ट लङ इज अब्सक्योर्ड बाई द हार्ट। त्यही भएर चाहिँ हामीले यदि रुटिनली एउटाभन्दा बढी प्रोजेक्सन लिनु पऱ्यो भने वी एक्वायर द लेफ्ट ल्याटरल भ्यू। पहिला बाहिर बाहिर त अब अझै पनि दे एक्वायर 2 इमेजेस पिएएन ल्याटरल भ्यू गर्छ, दुईटा भ्यू गर्छ एक्सरेमा कमनली। तर हाम्रोमा चाहिँ रुटिनली चाहिँ वी डु द पिए रेडियोग्राफ ल्याटरल भ्यू गर्नु पर्यो भने चाहिँ लेफ्ट ल्याटरल, किनभने लेफ्टको चाहिँ धेरै भाग चाहिँ हार्टले कभर गरे हुन्छ, के। अब हार्टमा के हेर्ने त भन्दा चाहिँ पहिला त साइज हेर्नुपर्छ हार्टको हैन, पोजिसन हेर्नु पर्यो, साइज हेर्नु पर्यो। पोजिसनमा के भयो, 1/3 चाहिँ राइटतिर हुने भयो, 2/3 चाहिँ लेफ्टमा हुन्छ। अब हार्टको साइज कसरी मेजर गर्ने त भन्दा ट्रान्सभर्स डायमिटर नाप्ने हो। तर यसमा हेर्नुभयो भने के छ, राइट हार्ट बोर्डरको चाहिँ आउटर मोस्ट पार्ट र लेफ्ट हार्ट बोर्डरको आउटर मोस्ट पार्ट हैन एउटै लेभलमा छैन, के। यहाँ चाहिँ राइटको चाहिँ यहाँ आइरहेछ, लेफ्टको चाहिँ सबभन्दा आउटर मोस्ट पार्ट चाहिँ यहाँ छ। अब एउटै लेभलमा भएको त हामीले ट्रान्सभर्सली डाइरेक्टली मेजर गर्न मिल्थ्यो। एउटै लेभलमा नभएको हुनाले चाहिँ वाट वी डु इज वी ड्र द मिड लाइन, यो ग्रिन लाइन भनेको मिड लाइन भयो। देन मिड लाइनबाट राइट हार्ट बोर्डरको म्याक्सिमम आउटर पार्ट नाप्ने, अनि त्यसपछि लेफ्टको चाहिँ म्याक्सिमम आउटर मोस्ट पार्ट नाप्ने। यो दुईटा जोडेपछि इट गिभ्स द कार्डियक साइज, के। वी कल ट्रान्सभर्स कार्डियक डायमिटर। अनि त्यससँग त्यो डिभाइड बाई यो म्याक्सिमम इनर थोरासिक डायमिटर, यो रिपको चाहिँ इनर बोर्डर है, म्याक्सिमम इनर थोरासिक डायमिटर, नट द आउटर, म्याक्सिमम इनर थोरासिक हार्ट भनेपछि हार्टको साइज डिभाइड बाई म्याक्सिमम इनर थोरासिक डायमिटर गऱ्यो भने चाहिँ कार्डियो थोरासिक रेसियो भन्छ त्यसलाई है, कार्डियो थोरासिक रेसियो। यो कार्डियो थोरासिक रेसियो निकाल्ने हैन। अब यसमा चाहिँ यो नर्मल्ली कति हुनुपर्छ त पिए रेडियोग्राफमा एडल्टमा चाहिँ लेस देन 50% हुनु पर्यो। भनेको चाहिँ म्याक्सिमम इनर थोरासिक डायमिटरको चाहिँ 50% भन्दा थोरै चाहिँ हार्टको ट्रान्सफर डायमिटर हुनु पर्यो, के। तर यदि सुपाइन छ, बच्चाहरू छ भने चाहिँ त्यो बढी हुन्छ, त्यसमा चाहिँ वी कन्सिडर 60% हैन, कहीँ कहीँ 55 पनि लेखा हुन्छ। यु क्यान रिमेम्बर 60% भनेपछि 60% भन्दा बढी हार्टको साइज छ यदि बच्चाहरूमा अथवा चाहिँ एपी रेडियोग्राफमा भने चाहिँ वी कन्सिडर इट इन लार्ज हार्ट साइज, के। सो हार्ट साइज नाप्ने अरू पनि क्राइटेरियाहरू छ। अब मोस्ट कमनली युज गर्ने चाहिँ यही नै हो। यु क्यान रिमेम्बर दिस क्राइटेरिया ओन्ली, ओके। सो हियर वी क्यान सी द इनलार्ज कार्डियक साइज हैन। अब यो ट्रान्सभर्स डायमिटर चाहिँ इट्स मोर देन 50% अफ द इनर थोरासिक डायमिटर, सो इनलार्ज साइज भयो कार्डियोमेगाली। अब के स्ट्रक्चरहरूले अब यसमा चाहिँ जान्नुपर्ने चिजहरू, हार्टको चाहिँ बोर्डर केले बनाउँछ त, त्यो के को लागि चाहिन्छ त भन्दा कुन स्ट्रक्चर इनलार्ज भयो त हैन। हार्टको साइज त बढ्यो तर कुन स्ट्रक्चर इनलार्ज भयो भने थाहा पाउनु पर्यो नि। प्याथोलोजी त कुन स्ट्रक्चर बढ्यो त्यो अनुसार चाहिँ प्याथोलोजी यु क्यान आइडेन्टिफाई हैन। त्यसको लागि चाहिँ तपाईहरुले दुईटा स्ट्रक्चरहरू चाहिँ सुपिरियर भेना काभा र राइट एट्रियम। अब यसमा चाहिँ अलि धेरै देखाएको छ, अब यो सबै देखाएको छ। यु क्यान फर्गेट अदर्स, जस्ट रिमेम्बर द सुपिरियर भेना काभा एन्ड राइट एट्रियम। यो चाहिँ राइट एट्रियम हो, यो चाहिँ सुपिरियर भेना काभा हो। यो एउटा चाहिँ कहिलेकाहीँ टर्चियस भयो भने चाहिँ राइटतिर आउँछ एसेन्डिङ एउटा, बट यु क्यान रिमेम्बर ओन्ली टू स्ट्रक्चर्स अन द राइट साइड, सुपिरियर भेना काभा, यो सुपिरियर भेना काभा एन्ड दिस द राइट एट्रियम, ओके। सो दिस टू स्ट्रक्चर्स दे फर्म द राइट हार्ट बोर्डर, ओके। लेफ्टमा चाहिँ अलि धेरै स्ट्रक्चर हुन्छ। यता माथि सबक्लेवियन आर्टरी आउँछ, भेन सबक्लेवियन भेसल्सहरू हुन्छ, यहाँ चाहिँ लिभ द्याट। सो दिस मोस्ट प्रोमिनेन्ट पार्ट
यो देखिन्छ मोस्ट पर्मनेन्ट पार्ट। सो दिस इज कल्ड एओर्टिक आर्च अर एओर्टिक नक्कल। त्यसपछि चाहिँ यो चाहिँ पल्मोनरी आर्टरी हो, एओर्टो पल्मोनरी विन्डो। एओर्टा र पल्मोनरी आर्टरीको बिचको पछि एओर्टो पल्मोनरी विन्डो भयो। ओके, एओर्टा एन्ड पल्मोनरी आर्टरी। एन्ड दिस एरिया इज फर्म बाई द लेफ्ट एट्रियल एपेन्डेज। लेफ्ट एट्रियम सबैले बनाउँदैन, एपेन्डेज मात्रै बनाउँछ। ओके, अरिकल पनि भन्थ्यो नि एपेन्डेज होइन। अब त्यो चाहिँ इम्पोर्टेन्ट के हुन्छ भने यो अरिकल अथवा एट्रियम चाहिँ एट्रियल एपेन्डेज चाहिँ माइटल स्टोनिसिसमा चाहिँ बढ्छ, अरू प्याथोलोजीमा त्यति बढ्दैन त्यो। ओके, एन्ड रेस्ट अफ द लोवर पार्ट इज फर्म बाई द लेफ्ट भेन्ट्रिकल। भनेपछि ओन्ली 2 chambers एक्चुअली दे फर्म द हार्ट बर्डर, राइट एट्रियम एन्ड लेफ्ट भेन्ट्रिकल। अदर्स दे कन्ट्रिब्युट भेरी लेस। यो लेफ्ट एट्रियम चाहिँ थोरै कन्ट्रिब्युट गर्छ, राइट भेन्ट्रिकल डज नट कन्ट्रिब्युट टु द हार्ट बर्डर होइन। धेरैको चाहिँ मिसकन्सेप्सन के हुन्छ भने राइट भेन्ट्रिकल भनेपछि भेन्ट्रिकल पनि हार्ट बर्डर बनाउँछ भन्ने हुन्छ। सो राइट भेन्ट्रिकल इज लोकेटेड एन्ट्रियरली एन्ड इट डज नट फर्म एनी हार्ट बर्डर। ओके, सो द्याट इज भेरी इम्पोर्टेन्ट। ठिक छ, हार्ट बर्डर चिनिन्छ होइन त। यु क्यान रिमेम्बर सुपेरियर भेना काभा एन्ड राइट एट्रियम अन द राइट साइड। लेफ्टमा चाहिँ एओर्टिक नक्कल अर एओर्टिक आर्च, पल्मोनरी आर्टरी, लेफ्ट एट्रियल एपेन्डेक्स एन्ड लेफ्ट भेन्ट्रिकल। ओके, अब यिनीहरूमा चाहिँ कुन इन्लार्ज हुन्छ त्यो अनुसार चाहिँ वी क्यान क्यारेक्टराइज वेदर देयर इज प्याथोलोजी अर नट। ओके, ठिक छ। हार्टमा चाहिँ त्यो बोर्डर्स र कार्डियक साइज हेर्नु पर्यो। नाउ विल कम टु द हाइला। हाइला भन्ने सुनेको छ नि त? हाइलम सुनेको छ छैन? यस सर। अलि इन्टरेक्सन कम भयो कि अलि बोल्ने कम भयो, ठिकै छ। सो हाइलम चाहिँ एनाटोमिकली र रेडियोलोजिकली चाहिँ अलिकति फरक हुन्छ। एनाटोमिकली हाइलम भनेको के हो भने द स्ट्रक्चर्स विच पास थ्रु अर लिभ द लङ, आइदर इन्टर द लङ अर लिभ द लङ होइन। जस्तै बोङ्काई, पल्मोनरी भेसल्स, आर्टरिज, भेन्स, लिम्फेटिक्स होइन। सो अल दिज कन्ट्रिब्युट टु द एनाटोमिकल हाइलम। तर रेडियोलोजिकल हाइलम इज डिफ्रेन्ट। सो ओन्ली 2 स्ट्रक्चर्स दे फर्म द हाइलम। भनेको एउटा चाहिँ अप्पर लोबको चाहिँ भेन, पल्मोनरी भेन र लोवर लोबको पल्मोनरी आर्टरी। यो जुन व्हाइट तल गइरहेको देखिन्छ यो। सो दिस स्ट्रक्चर इज द लोवर लोब पल्मोनरी आर्टरी। यसलाई चाहिँ डिसेन्डिङ पल्मोनरी आर्टरी पनि हुन्छ, तलतिर डिसेन्ड गरेको हुनाले। सो दिस द लोवर लोब पल्मोनरी आर्टरी और डिसेन्डिङ पल्मोनरी आर्टरी। ओके, एन्ड दिस इज द अप्पर लोब पल्मोनरी भेन। सो दिज स्ट्रक्चर्स दे फर्म द हाइलम। सो दिज आर द हाइला। यो चाहिँ हाइलम। लेफ्ट हाइलम इज अलवेज हायर देन द राइट, तपाईँले त्यो सम्झिनु। ओके, लेफ्ट चाहिँ अलवेज हायर। इन रियरली 3% केसमा चाहिँ दे मे बी एट द इक्वल लेभल, बट राइट हाइलम सुड नेभर बी हायर देन द लेफ्ट। ओके, सो दिस इज भेरी इम्पोर्टेन्ट। अब हाइलामा चाहिँ के किन इम्पोर्टेन्ट छ त भन्दा हाइलामा चाहिँ भेसलहरू इन्लार्ज हुनसक्छ, लिम्फ नोडहरू हुनसक्छ होइन। हाइलार लिम्फाडेनोप्याथी इट्स क्वाइट कमन इन आवर पार्ट। चाहे अब ट्युबरकुलर लिम्फाडेनोप्याथी हुन्छ अथवा म्यालिग्नेन्सी भएर हुनसक्छ। सो द्याट्स वाइ दिस हाइलर एरिया इज भेरी इम्पोर्टेन्ट। नाउ कम टु द डायफ्राम होइन। यो चाहिँ डायफ्राम हो। यो व्हाइट लाइन देखिन्छ यो, आई हेभ मार्क विथ ब्लू एरोज। सो दिस इज द डायफ्राम। अब नर्मली चाहिँ राइट डायफ्राम अलिकति माथि हुन्छ लेफ्टभन्दा। ओके, अब किन भन्दा पहिला के भन्थ्यो भने यो लिभरले चाहिँ हार्टलाई माथि के अरे डायफ्रामलाई माथि पुस गरेको भन्थ्यो। तर आजकल धेरैमा इभन डेक्स्ट्रोकार्डिया भएकोमा पनि नर्मल साइटस, तर डेक्स्ट्रोकार्डिया भएकोमा पनि यो डायफ्राम राइटकै माथि देखिया के अरे राइटको तल देखियो डेक्स्ट्रोकार्डिया भएपछि, त्यही भएर चाहिँ हार्टले चाहिँ तल पुस गर्छ भन्छ। ओके, हार्ट पुसेज द लेफ्ट डायफ्राम इन्फिरियरली, द्याट्स वाइ लेफ्ट डायफ्राम इज इन्फिरियर एज कम्पेयर टु द राइट साइड। ओके, अब राइटको चाहिँ माथि हुन्छ, तर इट सुड नट बी मोर देन 3 सेन्टिमिटर डिफ्रेन्स। 3 सेन्टिमिटरभन्दा बढी डिफ्रेन्स भयो भने चाहिँ देन वी कल इट इलिभेटेड डायफ्राम। अब इलिभेसन हुनलाई चाहिँ के हुनु पऱ्यो? समथिङ हेज टु पुल फ्रम अप अर समथिङ हेज टु पुस फ्रम डाउन। तलबाट केहीले पुस गर्ने भयो अथवा माथिबाट तान्ने भयो। कहिलेकाहीँ डायफ्रामको चाहिँ आफै विकनेस पनि हुन्छ, डायफ्रामेटिक प्याथोलोजी। माथिबाट केले तान्न सक्छ त? अहिले ट्राकिया ताने जस्तै कोल्याप्स अथवा फाइब्रोसिसले चाहिँ माथिबाट तान्न सक्छ। ओके,
समथिङ क्यान पुस फ्रम डाउन भनेको अघि हामीले निमोथोराक्सले पुस गरे जस्तै त्यस्तै या केही कलेक्सन भयो भने होइन एप्सिस सब डायफ्रामेटिक एप्सिस र डायफ्राममै केही प्याथोलोजी भयो डायफ्रामेटिक प्यारालाइसिस अथवा चाहिँ मसल विकनेस भएकोलाई चाहिँ इभेन्ट्रेसन भन्छ सुनेको चाहिँ छैन तपाईँहरूले सो दिस इभेन्ट्रेसन अर डायफ्रामेटिक प्यारालाइसिस दे अल्सो गिभ राइट टु द इलिभेसन अफ द हेमिडायफ्राम भनेपछि डायफ्रामको पोजिसन चेन्ज हुँदा बित्तिकै लङमा प्याथोलोजी छ कि सब डायफ्रामेटिक एरियामा प्याथोलोजी छ कि भनेर हेर्नु पऱ्यो त्यो छैन भने चाहिँ वी सुड सस्पेक्ट देयर मे बी डायफ्रामेटिक प्यारालाइसिस ओके सो यो मस्कुलर डिस्ट्रोफीको पेसेन्टमा चाहिँ कस्तो हुन्छ होला अब मसल विकनेस भयो भने चाहिँ डायफ्रामेटिक मसल पनि विक भएर इट क्यान ह्याभ इभेन्ट्रेसन त्यो मसल विकनेस भएकोलाई चाहिँ इभेन्ट्रेसन भन्छ होइन इभेन्ट्रेसन हुनसक्छ त्यो चाहिँ ओके अब हामीले चाहिँ ट्राकिया हेऱ्यो हार्ट हेऱ्यो हाइला हेऱ्यो होइन डायफ्राम हेऱ्यो नाउ सो इफ दिस द एङ्गल बिट्विन द रिब एन्ड द डायफ्राम कोस्ट्रोफ्रेनिक डायफ्रामको चाहिँ फ्रेनिक होइन डायफ्राम भनेको फ्रेनिक भयो नि चाहिँ कोस्टो भनेको रिब भयो रिब र डायफ्रामको जङ्सन सो दिस इज द कोस्टोफ्रेनिक एङ्गल ओके सो दिस सुड बी एक्युट द कोस्टोफ्रेनिक एङ्गल सुड बी एक्युट सो इफ इट इज अब्लिटेटेड देन देयर सुड बी समथिङ रङ ओके मोस्ट कमनली चाहिँ यो एङ्गल अब्लिटेट गर्ने चाहिँ के हुन्छ फ्लुइड कलेक्सन भयो भने हुन्छ हामीले चाहिँ इरेक्ट पोजिसनमा एक्सरे लिइरहेको हुन्छ त्यही भएर फ्लुइड विल कलेक्ट इन दिस एरिया सो दिस द मोस्ट डिपेन्डेन्ट पार्ट अफ द प्लुरल क्याभिटी ओके सो इफ देयर इज फ्लुइड डिफ्युजन इट विल अब्लिटेट द कोस्टोफ्रेनिक एङ्गल फर्स्ट ओके अब एक्सरेमा देखिन कति फ्लुइड चाहिन्छ त स्मल फ्लुइड यु क्यान नट सी इन द एक्सरेज सो इट विल यु निड एटलिस्ट 150 to 200 ml अफ फ्लुइड है मोर देन 150 ml चाहिन्छ देन ओन्ली यु क्यान सी द अब्लिट्रेसन अफ द कोस्टोफ्रेनिक एङ्गल ओके अब यदि थोरै फ्लुइड हेर्नु पऱ्यो भने चाहिँ वी सुड डु अदर मोडालिटिज आइदर यु क्यान डु द अल्ट्रासाउन्ड विच क्यान डिटेक्ट लिटल फ्लुइड होइन द्याट इज चिपर अल्सो सिटी त एक्सपेन्सिभ हुन्छ सिटी गर्दैन अर वी क्यान समटाइम्स एक्वायर द डेक्युबिटस भ्यू सुताएर गऱ्यो भने सो फ्लुइड विल लेयर इन्टु द ल्याटरल एस्पेक्ट एन्ड यु क्यान सी द स्मल फ्लुइड अल्सो ल्याटरल डेक्युबिटस पनि भन्छ सुताएर ल्याटरल पोजिसनमा सुताउने अनि पिए रेडियोग्राफ गर्ने त्यो ल्याटरल भ्यू गर्ने होइन कि पिओ भ्यू गर्ने ओके देन विल कम टु द लङ्स नाउ ओके हामीले चाहिँ ट्राकिया हाइला हार्ट डायफ्राम कोस्टोफ्रेनिक एङ्गल द लङ ओके लङलाई चाहिँ कसरी हेर्ने भन्दाखेरि देयर इज लार्ज एरिया अफ द लङ सो वी डिभाइड इट इन्टु द डिफ्रेन्ट जोन्स अप्पर मिड र लोवर जोन भनेर डिभाइड कसरी डिभाइड गर्ने सो यु क्यान सी द रिब्स यो चाहिँ फर्स्ट रिब भयो होइन यो चाहिँ सेकेन्ड रिब भयो सेकेन्ड रिबको चाहिँ एन्ट्रियर बोर्डरको चाहिँ एन्ट्रियर मार्जिनको चाहिँ लोवर बोर्डरबाट वी ड्र द हराइजेन्टल लाइन ओके रिबकै मार्जिन होइन कि वी ड्र द हराइजेन्टल लाइन एन्ड अबभ दिस इज द अप्पर जोन बिट्विन द सेकेन्ड एन्ड फोर्थ यो चाहिँ फर्स्ट सेकेन्ड थर्ड फोर्थ रिब भयो यो फोर्थ रिब हो फोर्थ रिबको लोवर बोर्डरबाट अर्को लाइन तान्ने सो यु ड्र द टु लाइन्स फ्रम द लोवर बोर्डर अफ सेकेन्ड एन्ट्रियर रिब है पोस्टियर रिब त यहाँ हुन्छ सेकेन्ड पोस्टियर रिब भनेको त यो हो नट द पोस्टियर रिब सो एन्ट्रियर रिब सो यु ड्र द हराइजेन्टल लाइन फ्रम द लोवर बोर्डर अफ एन्ट्रियर सेकेन्ड रिब एन्ड फोर्थ रिब्स एन्ड अबभ द अप्पर लाइन इज द अप्पर जोन मिड जोन एन्ड दिस इज द लोवर जोन सो यु लोकलाइज द प्याथोलोजी इन्टु जोन्स अब लोब्स डोन्ट युज द टर्म लोब्स ओके एक्सरेमा चाहिँ लोब चाहिँ छुट्याउनु गाह्रो हुन्छ किनभने दे ओभरल्याप हेर होइन अहिले मैले तपाईँलाई अब प्याथोलोजीमा अलिकति यो कुन कुनमा लोकलाइज गर्न त सकिन्छ वी हेभ डिफ्रेन्ट टेक्निक्स टु लोकलाइज इन्टु द डिफ्रेन्ट लोब्स बट वी डोन्ट युज द टर्म लोब्स वी युज द टर्म जोन्स ओके जोन जोन अब लङमा चाहिँ के हुन्छ नर्मल्ली लङमा चाहिँ भेसल्सहरू हुन्छ देखिन्छ अब बोङ्काइहरू चाहिँ सेन्टरमा मात्रै हुन्छ वेन यु गो टु द पेरिफेरी द बोङ्कियल वाल इज भेरी थिन नाउ यु क्यानट डिफ्रेन्सिएट वेदर द इयर इज विथिन द बोङ्कस अर आउटसाइड द बोङ्कस एल्भियोलाहरूमा छ सो यु क्यानट एप्रिसिएट द बोङ्कियल वाल सो ओन्ली वी क्यान एप्रिसिएट द भेसल्स
still we call bronchosvascular markings because the bronchi and vessels they run together, though you cannot see the bronchial walls peripherally. Okay, peripherally bronchiहरू देख्यो भने चाहिँ त्यो डाइलेटेड bronchiहरू देखिन्छ, bronchiectasis मा देखिन्छ. Okay, नत्र देखिँदैन. So you can see the vessels, they are more in the center, while in the periphery there are few vessels, but still you should see the vessels in the periphery. Periphery मा नि भेसल देखेन भने चाहिँ then we should suspect the pneumothorax. भेसल देखेन भने. Okay, so these are the pulmonary vessels. अब यसमा चाहिँ तपाईहरुलाई यो धेरै बर्डन दिन्न, मैले just I show you the vessel. So this is the lower, अघि पनि मैले भने lower lobe pulmonary artery, descending pulmonary artery हो, हाइलम बाट तल आएको, and the branches. अब आर्टरी र भेन चाहिँ सेपरेट गर्नलाई चाहिँ डिफिकल्ट है, तर भेन चाहिँ मोर हराइजन्टली ओरिएन्टेड हुन्छ दैट मच. अनि भेसल चाहिँ फर्स्ट इंटरकोस्टल स्पेसमा चाहिँ दे शुड नट बी भेसल अफ मोर देन 3 mm डायमिटर है. यो फर्स्ट इंटरकोस्टल इंटरकोस्टल स्पेसमा चाहिँ 3 mm भन्दा ठुलो भेसल हुनु हुँदैन. त्यस्तै पेरिफेरीमा पनि धेरै भेसल हुनुहुन्न, बट स्टिल यु शुड सी द भेसल्स. ओके, सो भेसल्सहरु चाहिँ इम्पोर्टेन्ट हुन्छ. यो फिसर्सहरु चाहिँ अब ल्याटरल भ्यूमा चाहिँ राम्रो देखिन्छ, पीए मा चाहिँ हराइजन्टल फिसर मात्र देखिन्छ. सो आई विल स्केप दिस, इट विल बी डिफिकल्ट फर यु. देन यु हैव टु सी द बोनी स्ट्रक्चर्स. अब हामीले लङ्स सक्यो, अब नाउ वी कम टु द बोन्स हैन. बोन्समा के हेर्नु पर्यो, रिबहरु हेर्नु पर्यो, स्कापुला हेर्नु पर्यो. स्कापुला चाहिँ पीए मा चाहिँ लङ भन्दा बाहिर जान्छ हैन. अघि मैले भनेको थिएँ एपी मा चाहिँ इट क्यान सुपर इम्पोज इन्टु द लङ फिल्ड. त्यस्तै यु क्यान सी द क्लाभिकल्स. सो दिज आर द क्लाभिकल्स, दुईटा क्लाभिकलहरु भयो. अब स्पाइन हेर्नु पर्यो हैन. अनि स्टेर्नम चाहिँ यहाँ सुपर इम्पोज हुन्छ, देखिँदैन. अब रिबमा के प्याथोलोजी हेर्न सकिन्छ, यु क्यान सी द फ्र्याक्चर्स हैन, और यु क्यान सी द बोनी ग्रोथ, त्यो हेर्न सकिन्छ. त्यसपछि वी कम टु द सफ्ट टिस्युज आउटसाइड. सफ्ट टिस्युज चाहिँ नेकमा सफ्ट टिस्युहरु स्वेलिङ हुन सक्छ. सो दिस ब्ल्याक लाइन्स आर द फ्याट प्लेन्सहरु. अघि मैले फ्याट कालो हुन्छ भनेको थिएँ नि. सो दिज आर द फ्याट्स हेयर. सो नेकको सफ्ट टिस्यु हेर्नु पर्यो. त्यस्तै अब यता चेस्टवालमा चाहिँ सफ्ट टिस्यु, अब फिमेलमा चाहिँ ब्रेस्टको साडो हेर्नु पर्यो. कहिलेकाहीँ मास्टेक्टोमी गरे हुन्छ हैन. त्यो मास्टेक्टोमी गर्यो भने चाहिँ के हुन्छ, त्यो साइडको ब्रेस्ट साडो देखिँदैन. द्याट साइड लङ मे लुक मोर हाइपरलुसेन्ट, किनभने त्यो सफ्ट टिस्यु एब्जर्प्सन गर्ने सफ्ट टिस्यु कम भएपछि बढी कालो देखिन सक्छ. ओके, देन यु सी द बिलो द डायफ्राम अल्सो. बिलो द डायफ्राम इज भेरी इम्पोर्टेन्ट हैन. यता लिभर हुने भयो, स्टोमक यता साइडमा हुने भयो. देयर मे बी द ग्यास अन्डर द डायफ्राम हैन. सो दिज एरियाज यु हेभ टु सी इन द एक्सरे. ओके, सो दिज आर द थिङ्स यु सुड सी इन द नर्मल एक्सरे. के छ, केही सोध्नुपर्ने छ भने यसमा सोध्नुहोस्. अनि अदरवाइज एउटा इम्पोर्टेन्ट कुराहरू मैले तपाईँलाई भने, अब यदि सबै चिज नर्मल छ भने चाहिँ यु सुड सी सम एरियाज स्पेसिफिकली. सो यसलाई चाहिँ हिडन एरियाज भन्छ. यो चाहिँ एपाइकल एरिया, यहाँ चाहिँ क्लाभिकल रिबहरू ओभरल्याप भएर यो एरिया चाहिँ यु हेभ टु केयरफुली लुक एट दिस एरिया, एपाइकल रिजन. ओके, त्यस्तै हाइलामा पनि लिम्फ नोडहरू हुनसक्छ, मासहरू हुनसक्छ. त्यस्तै हार्टको पछाडि हैन, डायफ्रामको पछाडि. यसमा चाहिँ तपाईँले हेर्नु भने भेसलहरू चाहिँ यो डायफ्रामभन्दा तल पनि आइरहेको देखिन्छ. डायफ्रामभन्दा तल त लङ त हुँदैन, कसरी आयो भन्ने होला नि हैन. डायफ्रामभन्दा तल लङ हुन्छ त हुँदैन, कसरी आयो होला त भेसलहरू. किनभने यो डायफ्राम चाहिँ डोम सेपेड हुन्छ हैन. डायफ्रामभन्दा पछाडि पनि लङ हुन्छ, किनभने डोम चाहिँ माथि हुन्छ, तर पोस्टियर एङ्गल चाहिँ तल हुन्छ. त्यही भएर चाहिँ यो भेसलहरू चाहिँ तलसम्म देखिरहेको हुन्छ. सो दिस एरिया, यो एरियामा लङको पोस्टियर लोअर पार्टमा चाहिँ के प्याथोलोजी छ भने चाहिँ यो एरियामा देखिन सक्छ. आई विल सो यु द एक्सरे. यसमा हेऱ्यो भने तपाईँलाई अलिक गाह्रो त गाह्रो होला. सो यु क्यान मेक, इफ यु सी केयरफुली यु क्यान सी सम प्याथोलोजी हियर हैन. यो यहाँको चाहिँ भेसल राम्रोसँग देखिरहेको छैन. जस्ट देयर इज सम प्याथोलोजी. व्हेन यु डु द सिटी स्क्यान यु क्यान सी द मास हियर हैन. यो चाहिँ डोम हो, डोमको पछाडिको भाग हो. यो चाहिँ डोमको पछाडिको भाग चाहिँ डायफ्रामभन्दा तल आइराखेको हुन्छ. ओके, सो दिज एरियाज आर द हिडन एरियाज. भनेको सबै नर्मल एक्सरे देख्यो भने चाहिँ एपाइकल एरिया, हाइला, हार्टको पछाडि र यो डायफ्रामको मुनि पनि हेर्नुपर्छ. ओके,
अब हाम्रो अञ्जली बहिनीले हिजो भन्नुभएको थियो सर हामीलाई त एकदम एमबिबिएसमा सोध्ने कमन प्याथोलोजीहरू नि देखाउनुहोस् है भनेर होइन। अब एक्सरेमा चाहिँ केही सोध्नु छ भने तपाईँले नर्मल एक्सरे रिडिङमा चाहिँ केही कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ। के छ सोध्ने? I want to ask one question, हजुर sir. हजुर If patient come to abdominal pain, doctor say like chest X-ray चाहिँ गर्नुस् हजुर भनेर डक्टरले चाहिँ पठाउनु भएको हुन्छ। किन सर त्यो चाहिँ पेन चाहिँ पेसेन्टलाई एब्डोमिनल भइरहेको हुन्छ तर हजुर डक्टरले चाहिँ चेस्ट एक्सरे गरेर पठाउनुस् भन्नुहुन्छ। हजुर किन होला सर त्यो? हजुर अब त्यसमा दुईटा रिजन छ। एउटा रिजन चाहिँ के छ भने मेनी चेस्ट प्याथोलोजिज दे क्यान गिभ राइट टु द एब्डोमिनल पेन भनेको दे क्यान मिमिक द एब्डोमिनल, जस्तै लोवर लोब कन्सोलिडेसन न्युमोनियाहरू छ भने अथवा कहिलेकाहीँ निमोथोराक्सहरू छ भने इभन स्मल प्लुरल फ्लुइड छ त्यसमा चाहिँ प्लुराटिक चेस्ट पेनहरू पनि तल एब्डोमिनसम्म जान सक्छ। एउटा त्यो प्याथोलोजी यु क्यान रुल आउट। अर्को चाहिँ के छ भने डायफ्रामको सब डायफ्रामटिक ग्यास अथवा ग्यास अन्डर द डायफ्राम चाहिँ एब्डोमिनल एक्सरेमा भन्दा चेस्ट एक्सरेमा राम्रो देख्छ, किनभने यसमा चाहिँ डाइरेक्टली बिम चाहिँ मोर फोकस्ड बिम हुन्छ। एब्डोमिनमा के हुन्छ, ठुलो एब्डोमिन हुन्छ, बिम चाहिँ बडी डाइभर्जेन्ट भएर जान्छ अनि यु मे मिस द स्मल एयर अन्डर द डायफ्राम। ओके, सो चेस्ट एक्सरे इज बेटर टु डिटेक्ट द स्मल ग्यास अन्डर द डायफ्राम एज कम्पेयर टु द एब्डोमिनल एक्सरे है। त्यही भएको हुनाले चाहिँ चेस्ट एक्सरे दुईटा फाइदा भयो। एउटा त चेस्ट प्याथोलोजी रुल आउट गर्न सकिने भयो, अर्को चाहिँ स्मल न्युमोपेरेटिनियम अथवा चाहिँ ग्यास अन्डर द डायफ्राम यु क्यान डिटेक्ट विथ चेस्ट एक्सरे। अब यो प्याथोलोजी हेर्नलाई चाहिँ यसमा चाहिँ लङमा चाहिँ हामीले अघि मैले भने नर्मल लङ अलिकति कालो देखिन्छ र त्यसमा चाहिँ भेसलहरू चाहिँ व्हाइट देखिने भयो। त्यो बाहेकको चाहिँ अरू आइदर यु क्यान ह्याभ एडेड डेन्सिटी लाइक व्हाइट एरियाज अर यु क्यान ह्याभ डार्क एरियाज होइन। अब त्यसमा चाहिँ कालो छ कि सेतो भनेर हेर्नु पऱ्यो। व्हाइट एरियाजहरू के हुनसक्छ, कन्सोलिडेसन हुनसक्छ भनेको निमोनियामा। कन्सोलिडेसन भनेको चाहिँ इज नट सेम एज निमोनिया है, धेरैले चाहिँ कन्फ्युजन हुनसक्छ कन्सोलिडेसन भनेको निमोनिया हो भनेर। सो कन्सोलिडेसन इज द रेडियोलोजिकल टर्म, ओके, निमोनिया प्याथोलोजिकल टर्म हो। कन्सोलिडेसन भनेको के हो भने एनिथिङ विच रिप्लेसेस द एयर अफ द एल्भियोलाई विथ इक्वल अमाउन्ट अफ फ्लुइड अर सेल अथवा फ्लुइड। अब जस्तै निमोनियामा चाहिँ पस हुने भयो एल्भियोलाईभित्र, सो द्याट विल रिप्लेस द एल्भियोलर एयर। त्यस्तै लङमा हेमोरेज भयो, लङ कन्ट्युजन हुन्छ नि, ट्रमा भयो भने चाहिँ लङमा कन्ट्युजन भयो भने चाहिँ सो द्याट विल गिभ राइट टु द हेमोरेज इन द एल्भियोलाई एन्ड क्यान ह्याभ कन्सोलिडेसन। ओके, त्यस्तै अब पल्मोनरी इडिमाहरू भयो भने चाहिँ ट्रान्जिटेटिभ फ्लुइड चाहिँ एल्भियोलाईमा कलेक्ट हुन्छ, सो द्याट अल्सो गिभ्स राइट टु द कन्सोलिडेसन। ओके, सो इक्वल अमाउन्ट अफ फ्लुइड अर सेल, कहिलेकाहीँ ट्युमरहरू पनि कन्सोलिडेसन दिन्छ। ओके, सो इट्स द रेडियोलोजिकल टर्म। अब यो चाहिँ राउन्डेड सेपको अथवा कन्भेक्स मार्जिन भयो भने चाहिँ आइदर इट विल ह्याभ मास अर नोडल्स। हाम्रो चाहिँ लेस देन 3 सेन्टिमिटर भयो भने चाहिँ नोडल भन्छ, मोर देन 3 सेन्टिमिटर भयो भने चाहिँ मास भन्छ है। अनि त्यस्तै रेटिकुलर स्याडोजहरू, इन्टरस्टिसियल प्याथोलोजी आइएलडी भन्ने सुने होला नि त्यो तपाईँहरूले। इन्टरस्टिसियल लङ डिजरमा चाहिँ यस्तो रेटिकुलर स्याडोजहरू हुन्छ। अनि कोल्याप्स एटलेक्टेसिस भयो भने पनि यो व्हाइट देखिन्छ के, किनभने कोल्याप्स भएपछि त एयर हुँदैन, एयर नभएपछि व्हाइट देखिने भयो। सो दिज आर द कमन व्हाइट प्याथोलोजिज के। त्यस्तै डिक्रिज हुने क्याभिटी, सिस्ट, इम्फाइसिमाहरू होइन। अब डिफ्रेन्ट टर्म्सहरू छ, बुल्लाहरू, क्याभिटीहरू। अलिकति वाल थिक भयो भने क्याभिटी हुन्छ, थिन वाल भयो भने बुल्ला भन्छ होइन। त्यस्तै न्युमाटोसिल्सहरू, सो दे अपियर डार्क के। अब यो चाहिँ प्याथोलोजी देखाइरहेको छु, यो चाहिँ यु क्यान सी द प्याथोलोजी। नाउ देयर इज व्हाइट एरिया इन द राइट लङ के। अब यो व्हाइट एरिया इट लुक्स मोर लाइक अफ कन्सोलिडेसन होइन, अहिले मैले यसमा चाहिँ भनेअनुसार। सो दिस लुक्स लाइक मोर अफ कन्सोलिडेसन रादर देन इन्टरस्टिसियल डिजिज अर नोडुल्स। अब यो कोल्याप्ससँग चाहिँ छुट्याउनु पर्ने हुन्छ। कोल्याप्समा चाहिँ युजली मार्जिन्स आर सार्प एन्ड देयर मे बी सिफ्ट अफ द मिडियास्टर्नम अर ट्राकिया होइन, कन्सोलिडेसनमा हुँदैन। अर्को चाहिँ एउटा इम्पोर्टेन्ट टर्म कन्सोलिडेसनमा चाहिँ यु क्यान सी द bronchus is patent, you can see the
लुसेन्ट एरियाज हैन इन्फेरियरली यो फिसर हो माइनर फिसर भएको फिसरको एरियामा चाहिँ शार्प मार्जिन हुन्छ सो यु क्यान सी द लुसेन्ट एरियाज सो दिज आर द इयर बोन्कोग्राम्स सो व्हेन यु सी द व्हाइट एरिया विथ इयर बोन्कोग्राम्स यो कालो बोङ्काहरू देखिन्छ यो लिनियर सो दिस इयर बोन्कोग्राम्स सो दिस इज द टिपिकल अफ कन्सोलिडेसन यो चाहिँ निमोनिक कन्सोलिडेसन लोअर कन्सोलिडेसन हो सो बायलैटरल अपर you can see the white areas so ear bonkogram देख्यो so these are the consolidations okay pneumonic consolidation अब एटलेक्टेसिस अब यसमा चाहिँ यो लोकलाइज गर्नलाई चाहिँ इम्पोर्टेन्ट चीज जान्नुपर्छ एउटा सिल आउट साइन भन्ने युज गर्छ हामीले अब तपाईहरु थर्ड इयरको लागि त अलि गाह्रो हुन्छ होला अब फाइनल इयरको सम्म यु क्यान मेक आउट अब दुईटा लङमा चाहिँ प्याथोलोजी भयो भने चाहिँ त्यसले एडजेसेन्ट लङमा प्याथोलोजी भयो भने हार्ट बोर्डर चाहिँ अब्स्क्योर गर्छ ओके जस्तै यसमा हेर्नु भने प्याथोलोजी चाहिँ व्हाइट एरिया चाहिँ सेम एरियामा छ हैन यसमा र यसमा तर यसमा चाहिँ हियर यु क्यान मेक द हार्ट बोर्डर हियर यु क्यान नट सी द हार्ट बोर्डर हैन ठीक छ सेम एरियामा उस्तै प्याथोलोजी छ but in one you can see the heart border in another you can sorry in this you can see the heart border but here you cannot see the heart border भनेपछि यो एउटा प्याथोलोजी चाहिँ एन्ट्रियरली छ अर्को पोस्टिरियरली छ किनभने एडजेसेन्ट टु द हार्ट भयो भने चाहिँ इट विल अब्स्क्योर द हार्ट बोर्डर भनेपछि लिङ्गुलामा प्याथोलोजी भयो भने चाहिँ हार्ट बोर्डर अब्स्क्योर गर्छ तर लिङ्गुलामा नभएर लोअर लोबमा भयो भने चाहिँ यसले हार्ट बोर्डर अब्स्क्योर गर्दैन सो द्याट्स वाइ वी क्यान लोकलाइज द प्याथोलोजी भनेपछि यो प्याथोलोजी चाहिँ लेफ्ट लोअर लोबमा छ यो भनेको लेफ्ट अप्पर लोब लिङ्गुलामा छ ओके सो यो आउट साइन भन्छ भनेपछि व्हेन द प्याथोलोजी अथवा चाहिँ टु डिफरेन्ट के अरे डेन्सिटी चाहिँ लस हुन्छ बिकज अफ द प्याथोलोजी देन द इन्टरभेनिङ बोर्डर इज नट भिजुअलाइज अब तपाईँले अलिक बुझेन कि जस्तो लाग्यो के अरे दुईटा स्ट्रक्चर सिमिलर डेन्सिटीको स्ट्रक्चर नजिकै एकै ठाउँमा छ भने चाहिँ बिचको चाहिँ इन्टरफेस देखिँदैन तर तिनीहरू चाहिँ नजिक छैन एडजेसेन्ट टु इच अदर छैन भने चाहिँ बोर्डर देखिन्छ अब लेफ्ट हार्ट बोर्डर चाहिँ अगाडि हुन्छ एन्ट्रियरली हुन्छ हार्ट एन्ट्रियरली हुन्छ त्यही भएर चाहिँ लिङ्गुला चाहिँ एडजेसेन्ट टु इच एडजेसेन्ट टु द लेफ्ट हार्ट बोर्डर हुन्छ त्यही भएर लिङ्गुलामा प्याथोलोजी भयो भने चाहिँ हार्ट बोर्डर अब्स्क्योर हुन्छ अब तर लोअर लोबमा भयो भने चाहिँ लोअर लोब पछाडि हुन्छ हार्ट बोर्डर अब्स्क्योर हुँदैन त्यस्तै यो राइटको चाहिँ एरियामा चाहिँ भयो भने चाहिँ मिडिल लोब प्याथोलोजी हुन्छ मैले एक्सरे पनि राखेको छु ओके यसमा चाहिँ के छ यो कुन उसमा होला त प्याथोलोजी Let's see. Can you see the heart border here? Left lower lobe. Yes, Left heart border is not visualized. Obscured. कहाँ के यस्तै देखिया छ त छैन नि. So it's in the lingula. Heart border देखिँदैन. अब lateral view गरे भने चाहिँ यो एन्ट्रियली लोकेटेड छ यो हैन लिङ्गुला चाहिँ यहाँ पर हुन्छ यो चाहिँ अब्लिक फिसर हो तपाईहरुलाई lateral view चाहिँ गाह्रो हुन्छ भनेर मैले पढाइन है if you are in anyone is interested we can have separate discussion अब हेर्नुस् त pathology is here can you see the heart border yes sir this is in the lower lobe यो चाहिँ फिसर भन्दा पछाडी छ लोअर लोबमा छ लिङ्गुला अब्स्क्योर लिङ्गुला भएको यहाँ हुन्थ्यो lateral view मा हैन हार्ट बोर्डर चाहिँ अब्स्क्योर हुन्थ्यो लिङ्गुलामा हार्ट बोर्डर देखिँदैन यसमा चाहिँ देखियो okay so this is the lingular consolidation this is the lower lobe consolidation so this sign is the seal out sign भन्छ हैन seal out भनेपछि कार्डियक seal out चाहिँ लस भएको छैन यसमा तर यसमा चाहिँ कार्डियक seal out लस भयो के अब्स्क्योर भयो now here see the pathology so can you see the right heart border here यस्तै साफ देखिन्छ no so this is the pathology in the middle lobe can you see the right heart border here yes you can see here pathology is here but still you can make out the heart border so this is in the right lower lobe okay same area ma bhani heart border obscure छ कि छैन हेरेर you can make out whether it is in the in which different lobe same area ma भएको pathology so this is in the middle lobe because it is obscuring the right heart border so here it is not obscuring the right heart border so this is the lower lobe okay अब अर्को चाहिँ प्याथोलोजी कमनली हेर्नेको बाइल्याटरल पेरिहाइलार कन्सोलिडेसन देख्यो भने चाहिँ
सो दिस इज भेरी टिपिकल अफ पल्मोनरी इडिमा हैन ब्याट विङ भन्छ नि ब्याट विङ अपियरेन्स बाइलाटरल पेरिआइलार कन्सोलिडेसन त्यो चाहिँ ब्याट विङ अपियरेन्स चाहिँ सिन इन द पल्मोनरी इडिमा यो चाहिँ इमर्जेन्सी हुन्छ यिनीहरू सो यु सुड आइडेन्टिफाई हैन हाम्रो रामजी भाइ त अब पास अब रिजल्ट आउँदा बित्तिकै इन्टर्नसिपमा सुरु गरिहाल्ने हैन त इन्टर्नसिपमा एक्सरे इमर्जेन्सीमा यस्तो एक्सरे आयो चाहिँ यु सुड नट मिस ओके सो दिस द पल्मोनरी इडिमा हजुर सर थ्यांक यू सो नाउ यु क्यान सी कम्प्लिटली व्हाइट आउट लङ यो चाहिँ एआरडिएस हो एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम अहिले कोभिडहरुमा नि यस्तै देखिरहेको हुन्छ कोभिडमा चाहिँ युजुअली पेरिफेरल मल्टिपल पेरिफेरल ओपासिटीज हुन्छ यो सेन्ट्रल भयो यसको चाहिँ रिभर्स पेरिफेरल ओपासिटीजहरु हुन्छ मैले कोभिडको राख्न चाहिँ बिर्सेछु सरी यो चाहिँ एआरडिएस को पिक्चर हो सो नाउ दिस इज द कमन प्याथोलोजी अब तपाईहरुले त यो फाइनल इयरको त जानिसक्नु होला अब थर्ड इयरको अरु पढ्दै गरेकोहरुलाई चाहिँ अब म भनिहाल्छु सो जहिले पनि वी हेभ टु लङ्स टु कम्पेयर हैन जहिले पनि दुई साइडको कम्पेयर गर्ने हैन यताको र यताको माथि हेर्यो भने यहाँ पनि थोरै प्याथोलोजी छ अपाइकल रिजनमा यताको यता भन्दा यता फरक छ बट स्टिल मोर क्लियर प्याथोलोजी इज हियर ओके दुईतिरको हेर्यो भने सो दिस साइड यु क्यान सी द व्हाइट एरिया एन्ड यो चाहिँ कोस्टोफ्रेनिक एंगल चाहिँ क्लियरली देखिरहेको छ बट दिस साइड यु क्यान नट सी द कोस्टोफ्रेनिक एंगल सो देयर इज होमोजेनियस ओपासिटी विथ obliteration of the costophrenik angle and you can see the concave upper margin okay so this is the concave upper margin so this is the pleural effusion okay so when there is obliteration of the costophrenik angle and concave upper margin so this is the typical of pleural effusion सर कहिले काहीँ कर्व भन्छ नि सर कहिले काहीँ एलिसेप्स कर्व भनेर so this कर्व यसको नाम चाहिँ एलिज कर्व भन्छ एलिज कर्व युजुअली चाहिँ फ्लुइड चाहिँ एक्जिलामा चाहिँ बढी हुन्छ हाईएस्ट पोइन्ट इज इन द एक्जिला सो दैट इज बिकज अफ द क्यापिलरी एक्सन भन्छ क्यापिलरी एक्सनले गर्दाखेरि चाहिँ यो एक्जिलरी रिजनमा चाहिँ हाईएस्ट पोइन्ट हुन्छ सो इफ देयर इज इन्ट्रोडक्सन अफ द इयर इन्टु द प्लेरियल क्याभिटी देन इट बिकम्स हराइजन्टल मैले अहिले तपाईहरुलाई देखाउँछु हराइजन्टल हैन सो देयर इज नो इयर सो दैट्स व्हाई इट इज कर्व कन्केभ अपवर्ड सो दैट इज अल्सो कल्ड एलिज कर्व ओके मेनिस्कस पनि भन्छ meniscus sign पनि भन्छ यसलाई so can you see compare two sides so if you see here this area is more black okay and there are no vessels so there is absent bronchovascular markings radiolucent area without bronchovascular markings so this is the ear in the pleural cavity so this is called pneumothorax ear in the pleural cavity so how do you describe it radiolucent area without bronchovascular markings okay and you can see now one white line okay so this is the margin of the lung and this is the visceral pleura normally चाहिँ के हुन्छ parietal र visceral pleura अपोज भइराखेको हुन्छ okay so when there is ear in between the visceral and parietal pleura then visceral pleura चाहिँ medially जाने भयो parietal चाहिँ chest wall मा टाँसिने भयो so this parietal pleura you can make out white line so sharp white line this is the visceral pleura okay अब अझै धेरै इयर भयो भने चाहिँ it will cause the contralateral mediastinal shift like in this x-ray यसमा हेर्नुस् त so there is no vascular markings यताको यस्तो भेसलहरु छ त यहाँ छैन so there is large pneumothorax now you can see the heart पनि यता शिफ्ट भयो ट्राकिया पनि यता राइट तिर शिफ्ट भयो so this is the large pneumothorax so this is called टेन्सन pneumothorax अब चाहिँ जब pneumothorax बाट चाहिँ mediastinum contralateral साइडमा शिफ्ट हुन्छ so that is called टेन्सन pneumothorax ओके यो चाहिँ स्मल pneumothorax भयो now this is the टेन्सन pneumothorax so टेन्सन pneumothorax एक्चुअली यो चाहिँ क्लिनिकल डायग्नोसिस हुन्छ क्लिनिकल यु क्यान नट वेट पेशेन्ट फर एक्सरे त्यति फास्ट यु हेभ टु डिसाइड ओके टेन्सन pneumothorax so यस्तो भयो भने चाहिँ के गर्छ ट्रिटमेन्ट यु डु द निडल थोराकोस्टोमी हैन निडल चाहिँ सेकेन्ड के रे एन्टीरियर सेकेन्ड इन्टरकोस्टल स्पेसमा चाहिँ वाइड बोरको निडल हाल्ने अनि इयरलाई चाहिँ रिमुभ गर्ने देन यु शुड पुट द चेस्ट ट्युब ओके सो दिस द टेन्सन pneumothorax यु शुड नट मिस द टेन्सन pneumothorax सो इफ देयर इज pneumothorax विथ mediastinal shift to the contralateral side so that is called टेन्सन pneumothorax
Now here you can see there is in the superior aspect there is pneumothorax, while in the inferior aspect there is fluid. यो ताको कोस्टोफेरिङ एंगल यता क्लियरली देखिरहेछ त यता देखिँदैन. So there is white area. So this is the fluid area and this is the ear. Now you have the ear fluid level horizontal line. Effusion मात्रै भए भए कर्भ लाइन हुन्थ्यो कन्केभ हैन. Pneumothorax मात्रै भए भए यो व्हाइट एरिया हुने थिएन. So now you have effusion plus pneumothorax दुईटै छ. त्यसलाई चाहिँ के भन्छ त hydropneumothorax. So when you see the horizontal line, so you think of hydropneumothorax. Okay. Again there is mediastinal shift to the contralateral side. Okay. But this is not tension pneumothorax, this is hydropneumothorax. अब हाम्रो पार्टमा चाहिँ के छ tuberculosis very common हैन. So you should identify the tubercular pathology. So यसमा चाहिँ right upper zone मा upper and partly mid zone मा चाहिँ you can see the non-homogeneous opacity. Okay, and some small cavity. यो cavity देखिन्छ. यहाँ cavity चाहिँ radiolucent देखिन्छ एरिया देखिन्छ यो cavity radiolucent area. So when you see the opacity with cavity in the upper zone, so you should think of tuberculosis. हाम्रो पार्टमा चाहिँ फर्स्ट डायग्नोसिस भनेको चाहिँ tuberculosis. Upper zone, opacity with cavity. Your diagnosis is tuberculosis. Okay, 3 points. Upper zone, opacity, cavity. Okay, ठीक छ. अब कहिलेकाहीँ टाइनी डट्सहरू हुन्छ, नोडल्स, टाइनी नोडल्स हैन. यसलाई चाहिँ के भन्छ मिलेट्स त थाहा छ नि, मिलेट्स हैन, कोदो भन्छ नि, कोदोको गेडा जत्रै सानो सानो ओपासिटिजहरू हुन्छ. सो दिस कल मिलियरी ओपासिटिज अर मिलियरी स्याडोज. ओके, यो चाहिँ ट्युबरकुलोसिसमा मिलियरी ट्युबरकुलोसिसमा हुन्छ. त्यो बाहेक अरू निमोकोनियोसिस हैन, सार्कोडेसिस, अनि निमोकोनियोसिस भनेको अकुपेसनल लङ डिजिजहरुमा हुन्छ, सार्कोडेसिसमा हुन्छ, कहिलेकाहीँ मिलियरी मेटास्टेसिस पनि हुन्छ. ओके, सो यु क्यान रिमेम्बर 2-3 डायग्नोसिस: मिलियरी ट्युबरकुलोसिस, निमोकोनियोसिस, सार्कोडेसिस. ओके, त्यस्तै यु क्यान सी द इनलार्ज लिम्फ नोड्स इन द हाइला. यो चाहिँ हाइलामा चाहिँ अब एडेड डेन्सिटी देखिरहेको छ. सो दिस द लिम्फोडेनोपैथी एन्ड यु क्यान सी इन द राइट प्याराट्राकियल रिजन अल्सो देयर इज लिम्फ नोड. सो दिस द 1, 2, 3 साइन भन्छ. यो सार्कोडेसिस हो, टिपिकल प्याराट्राकियल एन्ड बाइलेटरल हाइलार लिम्फ नोड भन्छ सार्कोडेसिस. हाम्रोमा चाहिँ डिफरेन्शियलमा चाहिँ ट्युबरकुलोसिस र लिम्फोमा पनि. अर्को चाहिँ when you see the massive bottle हैन, यो लेदर बोटल यस्तो बोटलको जस्तै कन्फिगरेसन छ यहाँ. सो दिस इज द लार्ज पेरिकार्डियल एफिजन. सो यु सुड नो द कजेज अफ म्यासिभ कार्डियोमेगाली हैन. हामीले रेडियोलोजीमा चाहिँ सोध्छ यो चाहिँ इक्जाममा फाइनल इयरलाई, वाट आर द कजेज अफ म्यासिभ कार्डियोमेगाली भनेर. एउटा त पेरिकार्डियल एफिजन भयो, अरू चाहिँ मल्टिभल्भुलर हार्ट डिजिज, युजुअली रिगर्गिटेन्ट टाइपको भल्भुलर हार्ट डिजिजहरू भयो भने चाहिँ स्टेनोटिकमा त्यति ठुलो साइज हुँदैन. रिगर्गिटेन्ट लिजन्सहरू डाइलेटेड कार्डियोमायोप्याथीमा हुन्छ है, इप्चेन एनोमालीमा हुन्छ. ओके, सो दिज आर द कमन कजेज अफ म्यासिभ कार्डियोमेगाली: पेरिकार्डियल एफिजन, मल्टिभल्भुलर हार्ट डिजिज स्पेशली रिगर्गिटेन्ट टाइप, देन डाइलेटेड कार्डियोमायोप्याथी एन्ड इप्चेन एनोमालिज. सो दिज आर द कमन कजेज अफ म्यासिभ कार्डियोमेगाली. आई एम नट टकिङ अबाउट ओन्ली कार्डियोमेगाली, म्यासिभ कार्डियोमेगाली है, ठिक छ. सो दिज आर द कमन प्याथोलोजिज इन द चेस्ट. अब त्यो बाहेक अरू धेरै हुन्छ भने त अब. सो दिस यो चाहिँ डायग्नोसिस गर्न सकिन्छ. ल अञ्जली बहिनीले भन्नु त, ल मोडरेटर बहिनीले भन्नुहोस् ल, के छ यसमा प्याथोलोजी? सर मैले थाहा पनि पाइनँ. सर पल्मोनरी ट्रङ्क इन्लार्ज्ड हो सर. पल्मोनरी ट्रङ्क चाहिँ यो नर्मल हो, यहाँ देखिन्छ कि? Yes sir, air under diaphragm, gas under diaphragm, sir. Yeah. So this is the diaphragm, and you can see the air under the diaphragm. So both sides you can see, here, left side also. यो चाहिँ stomach चाहिँ यहाँ हो. Okay. So you can see the gas under the diaphragm. Okay. So chest X-ray is superior. अघि एकजना भाइले सोध्नु भएको थियो, मैले भने पनि थिएँ, chest X-ray is superior for the detection of small pneumoperitoneum. है के छ तपाईहरु? अब अरू चेस्ट टाइम चाहिँ अलिक के छ, अब कन्टिन्यू गर्ने कि एकछिन ब्रेक गर्ने कि गर्ने के छ? ब्रेक गरेर
ब्रेक गरेर इन्टरेक्सन गर्ने हो कि अरू के क्वेसन छ चेस्टकोमै? यो अरूहरूको त अर्को सेसन पनि गर्नुपर्छ जस्तो छ। आज एकै दिनमा त सबै भ्याइँदैन होला, 1 घन्टा भइसक्यो। त्यो त 1 घन्टा भइसक्यो। हुन्छ त्यसो भने यहाँ आज यहीँ स्टप गरौँ, इन्टरेक्सन गरौँ। त अब अरू हुन्छ, केही चेस्टकै छ भने त्यहाँ सोध्नुहोस्। क्वेसन आएको छ। अञ्जली यहाँ गो हेड। सर यो फर्स्ट क्वेसन चाहिँ एपी र पिए भ्यू कसरी डिफरेन्शिएट गर्ने भनेर आएको छ सर। ओके, आई विल सो यु इन द फर्स्ट पेपर है त। तपाईँलाई पहिलाको पनि देखाउँछु। वी हेभ एक्सेल एपी एन्ड अब यसमा चाहिँ दुई तीनवटा पोइन्टहरू हेर्नुपर्छ। यसमा चाहिँ टिपिकल एपीको चाहिँ पिक्चर दिन्छ। हामीले जुन चाहिँ क्लासिकल टिचिङ गर्दाखेरि के हुन्छ भने एउटा चाहिँ स्कापुला यो पिएमा चाहिँ आउट अफ लङ फिल्ड जान्छ, यसमा चाहिँ लङ फिल्डमा आउँछ भन्छ एउटा है। अर्को चाहिँ क्लाभिकल मोर हराइजेन्टल हुन्छ। अब यसमा चाहिँ यो दुईटामा टिपिकल मिलेन, तर युजली मोर हराइजेन्टल हुन्छ होइन। अनि त्यसपछि एन्टिरियर रिब्स चाहिँ मोर प्रोमिनेन्ट हुन्छ। त्यो मैले पिक्चर तपाईँलाई टिपिकल्ली राखेर देखाएँ। सो तपाईँहरूले के भन्नु भने एउटा चाहिँ क्लाभिकल के अरे यो स्कापुला चाहिँ लङ फिल्डमा आउँछ, क्लाभिकल हराइजेन्टल हुन्छ र एन्टिरियर रिब चाहिँ मोर प्रोमिनेन्ट हुन्छ एज कम्पेयर टु द पोस्टिरियर रिब्स इन द पिए भ्यू। तिनै पोइन्टहरू हो। सर एउटा अरू नि क्वेसन आएर चाहिँ के अरे लङ भ्यूमा चाहिँ हामी ब्रोन्को यो ब्रोन्को भस्कुलर मार्किङसँग यो पल्मोनरी इन्फ्रेक्सनसँग कहिले काहीँ झुकिन्छौँ भनेर अनि कसरी छुटाउने भनेर भनिरहेको। इन्फेक्सीमा इन्फेक्सन पल्मोनरी इन्फिल्ट्रेसन सर। ओके, अब आजकल चाहिँ हामीले इन्फिल्ट्रेसन भन्ने टर्म चाहिँ युज गर्दैनौँ। पहिला चाहिँ इन्फिल्ट्रेसन युज गर्थ्यो होइन। त्यसको लागि चाहिँ यु हेभ टु ट्रेस द भेसल्स। अब यो हाइलमबाट भेसलहरू चाहिँ ट्रेस गर्ने, यो ब्रान्चिङ छ यो अनि सेन्ट्रल्ली कन्टिन्यू छ भने चाहिँ सो द्याट इज भेसल। अब इफ इट इज नट कन्टिन्यू होइन, सेपरेट देखियो, ब्रान्चिङ देखेन भने चाहिँ इट इज प्याथोलोजी। अब त्यसमा चाहिँ तपाईँ अरू इन्फिल्ट्रेट्स भन्दा पनि मेन चाहिँ इन्टरस्टिसियल स्याडोजहरूसँग झुकिन्छ, फाइब्रोसिसहरूसँग। फाइब्रोसिस पनि लिनियर हुन्छ, भेसल पनि लिनियर हुन्छ होइन। अब त्यो ब्रान्चिङ छ कि छैन। अर्को चाहिँ के छ, भेसलहरू चाहिँ सेन्ट्रली ठुलो, पेरिफेरली गएपछि सानो हुन्छ। यु क्यान ट्रेस इट होइन। यहाँ ठुलो देख्यो, पेरिफेरी गएपछि सानो भयो। तर इन्फिल्ट्रेट्सहरू भयो भने चाहिँ यु क्यान नट ट्रेस। एउटा त सेन्ट्रली ट्रेस गर्न सकिने भएन, किनभने इन्फिल्ट्रेट्स भनेको राउन्डेड अथवा चाहिँ इन्टरप्टेड हुने भयो। अर्को चाहिँ ब्रान्चहरू छैन होइन, सेन्ट्रली ट्रेस गर्न सकिन्न, ब्रान्चहरू छैन भने चाहिँ इन्फिल्ट्रेट सस्पेक्टहरू भयो। हजुर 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 केही साथीहरू चाहिँ हाम्रो यो मेडिकल भन्दा नि नन मेडिकल 2-4 जना जोडिनु भएको थियो। अनि हाम्रो क्वेसन एउटा इम्पोर्टेन्ट के छ भन्दा अघि हामी डिस्कस गर्नु सकेको जस्तो लाग्यो मलाई। यो कन्ट्राइन्डिकेसन्स र इन्डिकेसन्सहरू चाहिँ खास गरेर कन्ट्राइन्डिकेसन चाहिँ चेस्ट एक्सरे कहाँ गर्नु हुँदैन भनेर। अनि त्यो अब यसमा चाहिँ मेन के छ भने अब एक्सरे चाहिँ हामीले सकेसम्म भएसम्म चाहिँ युज गर्नुहुन्न, किनभने रेडिएसनको कुरा भयो होइन। रेडिएसनको चाहिँ साइड इफेक्ट्सहरू छ। अब जति बेला चाहिँ बेनिफिट्स चाहिँ बढी हुन्छ हार्मभन्दा, त्यति बेला चाहिँ यु हेभ टु डु द रेडियोलोजिकल इन्भेस्टिगेसन है, सिटी एक्सरेहरू चाहिँ। अब कन्ट्राइन्डिकेसन भनेको चाहिँ स्पेसली प्रेग्नेन्सी होइन। प्रेग्नेन्सीमा चाहिँ कन्ट्राइन्डिकेसन अब त्यस्तै बच्चाहरूमा नि सकेसम्म हामी चाहिँ कम एक्सपोजर गर्नुपर्छ। अब हुन त एडल्टमा पनि जुडिसियसली युज गर्नु पऱ्यो, चाहिएको बेलामा मात्रै युज गर्नु पऱ्यो होइन। अब मेन चाहिँ प्रेग्नेन्सी र चाइल्डहुडमा चाहिँ यु हेभ टु बी भेरी केयरफुल। सकेसम्म चाहिँ अरू मोडालिटिजहरूले चाहिँ डायग्नोसिस गर्न सकिन्छ भने चाहिँ यु सुड नट गो फर द एक्सरेज होइन। जस्तै प्लुरल इफ्युजन शङ्का लाग्यो क्लिनिकली तपाईँलाई भने यु क्यान गो फर अल्ट्रासाउन्ड होइन, रादर देन डुइङ एक्सरे होइन। त्यो चाहिँ रेडिएसन नहुने मोडालिटी। त्यस्तै प्रेग्नेन्सीमा चाहिँ अब आजकल त न्युमोनियाहरूको लागि नै अल्ट्रासाउन्ड गर्न सकिन्छ, तर स्टिल वी डु द एक्सरेज, किनभने इट्स भेरी लेस रेडिएसन। 0.02 मिलिसिभट हुन्छ त्यसको एक्सरेको चाहिँ, चेस्ट एक्सरेको डोज चाहिँ। इभन इफ यु डु इन द प्रेग्नेन्ट पेसेन्ट इट विल नट कज एनी हार्म होइन।
त्यो हार्म चाहिँ हुँदैन। त्यो स्टिल यु सुड बी केयरफुल इन चिल्ड्रन एन्ड प्रेग्नेन्सी। त्यो चाहिँ मेन कसियस हुनुपर्ने त्यो हो। तर चाहिँ जहिले पनि नचाहिकन गर्नु भएन। थ्याङ्क यू सर। नेक्स्ट क्वेसन चाहिँ एन्टेरियर र पोस्टेरियर रिब्स कसरी काउन्ट गर्ने अनि कसरी डिफ्रेन्सिएट गर्ने भन्ने छ। यसैमा हेरौँ। अब भर्टिब्रा चिन्ने पहिला भर्टिब्रासँग जोडिया छ नि जुन, त्यो चाहिँ पोस्टेरियर रिब हो। यो चाहिँ भनेको चाहिँ यो पछाडिको त्यो एन्टेरियर लिब चाहिँ यहाँ आएर सकिएको हुन्छ है, यहाँसम्म ट्रेस गर्न सकिन्छ। योभन्दा अगाडि चाहिँ कार्टिलेज हुन्छ, कोस्टल कार्टिलेज हुन्छ। कार्टिलेज चाहिँ रेडियलुसेन्ट हुन्छ। सो यु क्यान नट आइडेन्टिफाई द पार्ट विच इज एटाच टु द स्टर्नम। यहाँ त स्टर्नममा एटाच हुने यो एन्टेरियरली आएर होइन, भनेपछि यहाँ जहाँ गएर चाहिँ इन्ड भएछ नि त्यो चाहिँ एन्टेरियर हो। जुन चाहिँ भर्टिब्रामा आएर एटाच भएछ त्यो चाहिँ पोस्टेरियर हो। बुझ्यो कि बुझेन? जस्तै यो हेर्नुभयो भने यहाँ आएर भर्टिब्रासम्म आयो यो होइन, तर यतातिर यिनीहरू चाहिँ यो रिब चाहिँ यहाँ रिब हेर्नुभयो भने यहाँ आएर सकियो, यो रिब यहाँ आएर सकियो, यो यहाँ आएर सकियो होइन। योभन्दा यता चाहिँ कार्टिलेज मात्रै हुन्छ। सो दिज आर द एन्टेरियर रिब्स। एन्ड जुन चाहिँ भर्टिब्रासम्म देखिन्छ मिडियास्टेनसम्म, द्याट इज द पोस्टेरियर रिब। सर नेक्स्ट क्वेसन चाहिँ सुदर्शनजीको छ। किलाइडिटिस साइनको बारेमा केही भनिदिनु भनेर उहाँले मेसेज गर्नुभएको छ। अब मैले अब त्यो राख्न खोजेको थिएँ, अब धेरै लामो हुने भयो भनेर चाहिँ मैले राखिनँ होइन। अब चिलाइडिटिस साइनमा के हुन्छ भने यो डायफ्राम र लिभरको बिचमा कोलोन आउँछ के। सो कोलोन चाहिँ नर्मली चाहिँ लिभर डायफ्रामसँगै टाँसिया हुन्छ, but sometimes especially in the elderly patient, so the colon may be interposed between the diaphragm and liver. So in that case it can mimic the pneumoperitoneum. Gas under the diaphragm mimic हुन्छ। Okay, so that is also called pseudo pneumoperitoneum। त्यसमा चाहिँ कसरी छुट्याउने भन्दा कोलनमा चाहिँ के हुन्छ त हाम्रो म्युकोजल फोल्ड हस्ट्रा हुन्छ होइन, हस्ट्रा हुन्छ। त्यो हस्ट्रा छ भने चाहिँ यु सुड बी केयरफुल। त्यो चाहिँ चिलाइडिटिस सिन्ड्रोम हो। है त तपाईलाई त्यही ग्यास अन्डर द डायफ्राम भएको बेला देखाउन खोजेको यहाँ हैन। यसमा चाहिँ यो इयर र चाहिँ कसरी छुटाउने भने हो कि यो इयरमा चाहिँ बिचमा केही सेप्टाहरू केही पनि छैन हैन। तर चिलाइडिटी भयो भने चाहिँ बिचमा यसरी कोलोनको चाहिँ हस्ट्राहरू आउँछ। So if you see some soft tissue strands within this black area, then you should suspect चिलाइडिटी syndrome. Okay, चिलाइडिटी भनेको चाहिँ कोलोन चाहिँ डायफ्राम र लिभरको बिचमा आउँछ। So that mimics the pneumoperitoneum and you have to see whether there are hostra or not. If there are hostra, then that is चिलाइडिटी syndrome. If there is no hostra, that is pneumoperitoneum। यहाँ चाहिँ केही पनि छैन, बिचमा चाहिँ पुरै कालो युनिफर्मली कालो देखिरहेछ, क्रिसेन्ट सेपेड। ओके सर अर्को क्वेसन चाहिँ हाउ टु डिफरेन्शिएट बिट्विन पल्मोनरी इन्फिल्ट्रेसन एन्ड ब्रोन्कोभास्कुलर मार्किङ्स। त्यो अघि मैले भनिसके सायद, अघि सरले भनिसक्नु भयो। ब्रोन्कोभास्कुलर मार्किङ्स र इन्फिल्ट्रेसन कसरी छुटाउने भने मैले अघि भने त यसलाई चाहिँ देखेकोलाई ट्रेस गर्नु, सेन्ट्रली ट्रेस हुन्छ कि हुँदैन, भेसलहरू चाहिँ ब्रान्चिङ हुन्छ हैन, इन्फिल्ट्रेट्सहरू ब्रान्चिङ हुँदैन हैन, त्यो चाहिँ सेन्ट्रली ट्रेस हुन्छ कि हुँदैन, अनि ब्रान्चिङ छ कि छैन त्यो हेर्ने। त्यो छैन भने चाहिँ त्यो चाहिँ इन्फिल्ट्रेट्स हो। प्र्याक्टिकली स्पिकिङ इट्स समटाइम्स भेरी डिफिकल्ट। इभन वी रेडियोलोजिस्ट मिस मेनी इन्फिल्ट्रेट्स, प्याथोलोजिजहरू मिस गरिरहेको हुन्छ हैन। सो क्लिनिकली चाहिँ अब कोरिलेट गर्नुपर्छ पेसेन्ट चाहिँ, इफ यु आर सस्पेक्टिङ चेस्ट इन्फेक्सन एन्ड यु सी सम इन्फिल्ट्रेट्स स्पेसल्ली इन पर्टिकुलर एरिया जहाँ क्लिनिकली सस्पेक्ट गरे हो त्यो एरियामा भने चाहिँ इन्फिल्ट्रेट्स राम्रोसँग हेऱ्यो भने चाहिँ केयरफुली हेऱ्यो भने देख्न सकिन्छ। तर वी मे मिस इजिली हैन। मेन चाहिँ ट्रेसिङ गर्न सकिन्छ सकिन्न, अरू भेसलसँग ट्रेस गर्न सकिन्छ सकिन्न, ब्रान्चिङ छ कि छैन त्यो हेर्नु पर्यो। ब्रान्चिङ छ, ट्रेस गर्न सकिन्छ, पेरिफेरी गएपछि सानो डायमिटर हुँदै गयो भने चाहिँ द्याट इज इन्फिल्ट्रेट एकै भेसल भएन भने चाहिँ इन्फिल्ट्रेट। एउटा क्वेसन छ जस्तो कि लिभर प्याथोलोजी चाहिँ हामीले चाहिँ अब चेस्ट एक्सरेमा नर्मल देख्छौँ त्यो देख्दैनौँ,
अनि अर्को कुरा चाहिँ यो डायफ्राग्मेटिक अब्सेसहरू चाहिँ कतिको प्रोमिनेन्सहरू देखिन्छ क्लियरली हेर्ने बेलामा चाहिँ अब तपाईँको चाहिँ लिभर प्याथोलोजीहरू कुनै कुनै प्याथोलोजीहरू चाहिँ हो, तर हामीले बिलो द डायफ्राम भएको प्याथोलोजीहरूले चाहिँ डायफ्रामलाई इलिभेट गर्न सक्छ एउटा भयो होइन। त्यसमा चाहिँ लिभर मासहरू अथवा चाहिँ सब डायफ्रामेटिक मास, लिभर एब्सिसहरू भयो। अब यसमा चाहिँ एयर फ्लुइड लेभल देखियो डायफ्रामको मुनि भने एब्सिसमा चाहिँ युजली एयर प्लस फ्लुइड दुइटै हुन्छ। एयर फ्लुइड लेभल देखियो भने चाहिँ देन you can suspect there may be liver abscess or subdiaphragmatic abscess. Okay, but still it may not be possible to differentiate in chest X-ray. अल्ट्रासाउन्ड गर्नुपर्ने हुनसक्छ। अरू प्याथोलोजीलाई चाहिँ डायफ्राम इलिभेसन छ भने चाहिँ यु क्यान सस्पेक्ट लिभर प्याथोलोजी, बट यु क्यान नट डायग्नोज द लिभर प्याथोलोजी विथ अल्ट्रासाउन्ड, के अरे एक्सरे। यु हेभ टु डु अल्ट्रासाउन्ड अर सिटी। सस्पेक्ट गर्न सकिने भयो तर डायग्नोज गर्न सकिँदैन। सस्पेसन कहिले गर्ने, एउटा डायफ्राम इलिभेसन भयो भने अथवा चाहिँ एयर फ्लुइड लेभल देख्यो भने चाहिँ। अब कहिले काहीँ क्याल्सिफाइड नोडुलहरू हुन्छ, हाइड्रेटेड भयो भने क्याल्सिफिकेसनहरू होइन, तर स्टिल यु क्यानट मेक आउट वेदर इट इज विथिन द लिभर अर इन द सब डायफ्रामेटिक रिजन, त्यो छुट्याउन सकिन्न। त्यसको लागि अल्ट्रासाउन्ड अथवा सिटी चाहिन्छ। अरू सर अर्को क्वेसन चाहिँ इन्सपिरेसन र एक्सपिरेसन फिल्म दुइटैमा लङ जोन सेकेन्ड र फोर्थ टिप्सबाटै सेपरेट गरिन्छ कि एक्सपिरेसन फिल्ममा बोर्डर फरक हुन्छ? त्यसमा त्यस्तो केही राखेको छैन एक्सपिरेसनमा। अब एक्सपिरेटरीमा चाहिँ डेफिनेटली तपाईँको चाहिँ सबै जोन देखिने भएन होइन, किनभने एक्सपिरेटिभ फिल्ममा चाहिँ फोर्थभन्दा तल चाहिँ देखिँदैन। त्यस्तोमा चाहिँ हामीले अप्पर र मिड जोन मात्रै भन्न सकिने भयो, तर त्यसमा छुट्टै छैन। एक्सपिरेटिभ फिल्ममा चाहिँ यतिसम्मलाई अप्पर भन्ने त्यस्तो छैन। अहिले चाहिँ अहिले चाहिँ हामीलाई अब एकदम लगभग हामी चाहिँ टिमतिरै नै छौँ। मलाई लाग्छ अब नेक्स्ट सेसन चाहिँ एकदमै इम्पोर्टेन्ट होला सर। कयौँ पटक चाहिँ हाम्रो यो अरू यसपालिकै सेसन अब यति नै 1-1.5 घन्टा चाहिँ सायद सबै नसकिएला पनि। अब अलिकति लामो डिस्कसन भयो चेस्टमा। अब चेस्ट एक्सरे इज मोस्ट इम्पोर्टेन्ट एक्सरे होइन। अब अरूको भन्दा त्यही भएर नि मैले अलि स्लो र अब सकेसम्म तपाईँहरूले बुझ्नुहोस् भन्ने हिसाबले स्लो पनि गरे हो, नत्र अनि अरू स्लाइडहरू पनि धेरै राखेको थियो, किनभने प्याथोलोजीहरू तपाईँलाई इमेज देखायो भने चाहिँ बढी क्याचअप होला भनेर होइन। त्यो भएको हुनाले अलिकति लामो चाहिँ लामो भयो। ठिक छ, अर्को पटकमा चाहिँ अरू गरेर अलि छोटो छोटो गरौँला नि त। एटलिस्ट कमन प्याथोलोजीहरू चाहिँ तपाईँले चिन्नुहोस् भन्ने चाहिँ हुन्छ होइन। त्यो भएर अलिकति कमन प्याथोलोजीहरू चाहिँ राख्दाखेरि अलि लामो चाहिँ लामै भयो। हजुर, अरू यहाँ आएको क्वेसनहरू पनि एन्सर पहिल्यै भइसकेको छ मलाई लाग्छ। अघि गाडीको कुराहरू अघि नै भन्नु सक्नुभयो। जो साथीहरूले चाहिँ छुटाउनु भएको छ उहाँले चाहिँ यो सेसन हेर्न पनि सक्नुहुन्छ। एगेन्स्ट युट्युबमा राखिने छ भनेर म्यामले भन्नु पनि सक्नुभयो अघि पनि। अनि हाम्रो यो साथीहरूलाई जो आउनुभयो म एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, र सरलाई पनि हाम्रो सरबाट एकदमै धेरै धेरै धन्यवाद। राम्रोसँग पढ्नुहोस्। अब प्याथोलोजीहरू रेडियोलोजी भनेको चाहिँ हेर्दै गर्नुपर्छ, यो पढेर मात्रै धेरै हुँदैन होइन। अब रेडियोलोजी डिपार्टमेन्टमा जाने, अब यस्तो पोजिटिभ एक्सरे देख्यो भने गएर सोधिहाल्ने, जति धेरै सोधे त्यति सिकिन्छ होइन। अब अनि सोधिराख्ने। अब रेडियोलोजी पोस्टिङ भनेको त अब थोरै दिन मात्रै हुन्छ होइन, त्यतिले पुग्दैन। डेली लाइफमा चाहिँ अब आफूले देखेको एक्सरेहरू केही कन्फ्युजन लाग्यो, प्याथोलोजी जस्तो लाग्यो भने सोध्ने। अब जसले पनि सोधेपछि गएर रेडियोलोजी डिपार्टमेन्टमा सोध्यो भने भनिदिइहाल्छ होइन। अब रेजिडेन्टहरू हुन्छ, अब सिनियरहरू हुन्छ, सो सिक्नलाई चाहिँ लाज मान्नु हुँदैन। मोस्ट इम्पोर्टेन्ट पोइन्ट चाहिँ त्यो हो, सोधिहाल्ने। जति धेरै सोध्यो त्यति धेरै सिकिन्छ। अनि आफूले जानेको कुरा अरूलाई सिकाउने। टिचिङ इज द बेस्ट लर्निङ है, तपाईँहरूलाई त्यो भनिहालौँ। टिचिङ भनेको चाहिँ बेस्ट लर्निङ हो। अब कति कुराहरू चाहिँ मैले नसोचेका क्वेसनहरू तपाईँले रेज गर्नुहुन्छ, अनि त्यसबाट मैले सिक्न सक्छु होइन। सो इट्स टिचिङ इज द लर्निङ प्रोसेस। ओके, त्यो आफूले जानेको कुराहरू सिकाउनुहोस् र अरूलाई सोध्नुहोस्। एक्सरे देख्यो भने पोजिटिभ देख्दा बित्तिकै गएर सोधिहाल्ने, त्यो गरेपछि सिकिन्छ। ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद मलाई इन्भाइटेसन गरेर आफ्नो कुराहरू थोरै भए पनि नलेज सेयर गर्न हेल्प गर्नुभयो।
स्पेशल थ्याङ्क्स टु जगदम्बा फर अर्गनाइजिङ अल दिस सेसन। थ्याङ्क यू। त्यस्तो केही पऱ्यो भने मलाई पर्सनल्ली पनि यु क्यान कन्ट्याक्ट मेरो मेसेन्जर त अब तपाईँहरूसँग नि छ होइन। अब त्यस्तो केही इमेजहरू रेडियोलोजिकल इमेजहरू कन्सल्ट गर्न मन लाग्यो सोध्न मन लाग्यो भने यु क्यान सेन्ड मी डाइरेक्टली हेर्छु है, त्यस्तो केही छैन। हुन्छ। सो एउटा अरू कुरा लास्टमा चाहिँ हामीले यो अस्ति पनि यो कोभिडको टाइममा एउटा चेस्ट एक्सरेको स्टडी पनि भएको थियो, हुन त म पनि त्यसमा सामेल थिएँ। अन्य भन्नु आगामी टाइमहरूमा चाहिँ योसँग रिलेटेड रिसर्चहरू केही मिल्छ भने चाहिँ कुन चाहिँ टपिकहरू चाहिँ बढी इन्ट्रेस्टेड होला भनेर नि नेक्स्ट टाइम चाहिँ हामीले एक्सरेको चाहिँ रिसर्च गरेर सिटीको चाहिँ रिसर्च गरेका छौँ हामीले पनि यहाँ। त्यो अब छिटै पब्लिस पनि हुन्छ होला होइन। सिटीको चाहिँ हामीले इमेजिङ फाइन्डिङको चाहिँ गरेका छौँ। एक्सरेको चाहिँ कलेक्सन गरेर अब त्यो के छ भने अलि हामी धेरै क्लिनिकल वर्कमा बिजी, एकाडेमिक रिसर्चमा भन्दा नि क्लिनिकल वर्कमा धेरै बिजी भएको हुनाले चाहिँ त्यो एक्सरेको चाहिँ त्यति धेरै कम्पाइल गरेर स्टडी गरेका छैन। अब सिटीको चाहिँ छ, हामीले पब्लिस पनि गर्दैछौँ, त्यो रिभ्यूमा छ होइन। अब त्यस्तो भयो भने तपाईँहरूले सेयर गर्दा नि हुन्छ। थ्याङ्क यू सर। अब हामी क्लोजतिर छौँ है। अब चाहिँ हामी एन्डमै आइसकेका छौँ र अघि रामजी दाइले पनि अलमोस्ट के हन्छ लाइक एन्डिङ गरि नै सक्नु भएको छ। वान्स अगेन चाहिँ सरलाई थ्याङ्क यू भेरी मच। फाइनल इयर स्टुडेन्ट भएको कारणले गर्दा कोभिडको कारणले गर्दा हाम्रो रेडियो पोस्टिङ नै भएको थिएन सर। सो एकदमै नै गाह्रो भइरहेको थियो यो चेस्ट एक्सरेको बेसिक्स बुझ्नलाई चाहिँ मलाई पर्सनली। सो आजको सेसन एकदमै हेल्पफुल भयो। होपफुली अब मेडिसिन पोस्टिङमा चाहिँ मलाई एकदमै हेल्प हुनेछ यो हजुरले आज सिकाएको नलेजले गर्दाखेरि। अनि मेरो साथीहरूले नि मेसेज गरिरहेको छन् अहिले, जस उहाँहरूले पनि एकदमै थ्याङ्क यू भनिराख्नु भएको छ हजुरलाई। आई होप अरू सबैजना पार्टिसिपेन्ट्सहरूलाई नि एकदमै इन्फर्मेटिभ भयो आजको सेसन चाहिँ। र यसका साथसाथै लास्टमा चाहिँ जगदम्बा म्यामलाई पनि भेरी भेरी थ्याङ्क यू यो अपर्च्युनिटी दिनुभएकोमा मलाई। यति भन्दै चाहिँ आजको लागि हामी यो कार्यक्रम यही अन्त्य गर्दछौँ। सुनिरहनु भएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू।